अब उनीहरू चाहिँ उदरबारिया भनिहाल्छन्। ए बाबा, दरबारले नै पनि तेरो देश निर्माण गरिदियो भने तँलाई के घाटा भयो त? बस यो फ्याक्ट हो। अब यो भन्ने बित्तिकै दरबारिया भनिदिइहाल्छन्। त्यसकारण उति बेला के थियो भने, त्यसकारण राजाको पालामा मन्त्रीले झन्डा हल्लाउनु पाउँदैन थियो नि। किन डाक्टर साहब यस्तै गर्थे नि? यिनको त केही ठेगान भएन नि। के छ तपाईँको भनिहाल्छ, आफूले पढाएको फिस्टा के? किनभने त्यो छाडा अराजक समाज हो नि त यो त। डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। ल हस्, धन्यवाद। महन्त ठाकुर किन यहाँ छन् बुझिन सक्नु छ नि, जो चाहिँ केपिओलीका सबभन्दा ठुला विरोधी हो। केपिओलीलाई चाहिँ मधेसको चाहिँ शत्रु ठान्नेहरू यिनीहरू। अब अहिले यिनीहरू नै किन केपिओलीको झोला बोकेर हिँड्छन्, मान्छेभित्र पस्न सकिन्छ भने तपाईँले मैले यही भने कसरी भन्नुहुन्छ? ल भन्नु त मलाई, सबैभन्दा ठुला चाहिँ केपिओली विरोधी। फेरि यो महन्त ठाकुरको मात्रै पनि कुरा होइन, त्यहाँभित्र राजेन्द्र महतो पनि छन्, अझ हृदयेश त्रिपाठी छन्, ठुल्ठुला मधेसीय नेताहरू त्यहाँभित्र छन्। उनीहरू किन यस्तो काम गर्छन् त भने मान्छे चिन्न सकिन्छ त? तपाईँ मलाई चिन्न सक्नुहुन्छ? बाहिरको आवरणले केही खै त निधारमा लेखा छ? खै त खै त, कोही पनि चिनिँदैन नि त। प्रचण्ड बाबुरामहरू मधेसवादी माओवादी थिए बाबुराम, अहिले मधेसवादी भए। बाबुरामको मौलिक चाहिँ चिन्तन के हो त्यसो भने? उनका यतिका कृतिहरू अब कहाँ जान्छ? उनले त जनयुद्धको विकल्प छैन, सर्वहारावर्गको अधिनायकको त छैन, को विकल्प छैन, यही भनेका हुन्, सबै कुराहरू भनेका छन्। अहिले के भन्छन् त उनी? उनका यी कृतिहरू उनका परिचय हुन् कि उनी आफै चाहिँ उनको परिचय हुन्? उनी आजका आज उनको परिचयको प्रतिनिधित्व गर्छन् कि उनको पहिचान खुल्न बाँकी नै छ? के छ के छ त्यो तहको मान्छेको यो अवस्था? अझ ठुल्ठुलो कुरा बोलेको म सुन्छु टिभी रेडियोहरूमा, ठुल्ठुलो कुरा अखबारवालालाई हप्काएको सुन्छु म। तपाईँ दरबारियाको कुरा सुनेर चाहिँ मलाई म जस्तो यस्तो भनेको सुन्छु म। उनले त एउटा कुरा बोले नि डाक्टर साहब, यो बाह्र बुधी सम्झौताको बारेमा उनीमाथि पटक पटक माओवादी र यी सात दलमाथि आरोप लाग्थ्यो नि, यिनीहरू भारतको प्रयोग भए, भारतमा गएर बाह्र बुधी गरे, यिनीहरू भारत प्रष्ट छन् भन्ने आरोप लागिरहँदा बाबुरामले अस्तिको एउटा अन्तर्वार्तामा के भने भने, यो सबै गलत झुट हो, बाह्र बुधी सम्झौता रोल्पामा भएको थियो, गिरिजाप्रसाद कोइरालाको स्वास्थ्यको कारण र सुरक्षाको कारणले हामीले भारतमा गरे हो। प्रणब मुखर्जी भन्छन्, एसडी मुनि भन्छन्, नेपालको राज संस्था सघाउन भारतले प्रयोग गरेको भन्छन् बाबुराम र प्रचण्डले, भने तिनीहरूले बाबुराम प्रचण्ड नबुझेका हुन्? हामी त जिउँदैछौँ नि, हिसीलाई हामीले सार्वजनिक गरेको किताबको युट्युबमा हेर्नुहोस्, रञ्जित रेले के भनेका छन् वास्तवमा भन्यो भने, उनी त्यति बेला पाकिस्तान र नेपाल हेर्दा रहेछन्, यी सबै बाबुराम र प्रचण्डका विरुद्ध आएका अभिव्यक्ति हुन्, यसमा कुनै सत्यता छैन भनेर। त्यही भएर त हामीले आजसम्म बाबुराम प्रचण्ड बोकेको होइन, सचेत मान्छे बाबुरामले जे भनेका छन् ती छन् नि त सचेत मान्छेहरू, पूर्वाग्रह नबोक्ने मानिसहरू बाबुरामले, नत्र त यी जम्मैले यिनीहरू आतङ्ककारी हुन् भनेको होइन, हामीले भन्यौँ त कहिले? त्यही भएर त हामीले यहाँ त अहिले त उनी त माओवादीबाट मधेसवादी त भयो नि, भयो कि भएनन्? भए प्रष्ट छ, त्यो त प्रष्ट देखियो नि त। त्यसको चाहिँ तर्क के हो त मैले भनेको? उनी ठिक छ, राजनीतिमा यहाँसम्म गरियो, माओवादीबाट चाहिँ समस्याको समाधान हुने भन्ने मलाई लागेन, तर त्यही माओवादीले मलाई यहाँसम्म पुर्यायो। आत्मआलोचित हुँदै म एउटा आम नागरिकको जीवनयापन गर्छु भनेको भए बाबुराम महान हुन्थ्यो, त्यो कुरा हो। तर उनी त त्यहाँबाट सारा मान्छे त्यहाँबाट चाहिँ शहीद भइसक्यो, यो त मान्छन् होला नि त। मधेसको लागि तिनीहरू शहीद भएका कि कम्युनिस्ट क्रान्तिको लागि? त यो त प्रश्न उठ्यो नि त, यसको उत्तर हामीहरू खोज्छौँ। हामीले त कहिले पनि उहाँले त्यो प्रष्टीकरण दिनै पर्दैन नि, तर लेखेको कुरा त सत्य हो। मैले पनि पढेको छु एसटी मुनिको किताब, हिमालबाट तल ल्याउने हामी नै हौँ भनेको छ। प्रणब मुखर्जीको किताबमा प्रष्ट छ, प्रणब मुखर्जीको कुरा आयो पहिल्यै अलजलजिरामा अन्तर्वार्ता दिइसकेको कुरा हो। तर हामी पढे लेखेकोमा जस्तो भनौँ न, दिल्ली सम्झौता त्यहीँ भएको छ, पहिलो दिल्ली सम्झौता त्यहीँ भएको छ नि, त्यसले नै राजा त्रिभुवनलाई पुनर्स्थापित गरिदिएको हो नि त। हो, यिनीहरूले त्यहीँ बसेर जनयुद्ध गरेका हुन् नि, यो सत्य कुरा त हो नि, तर स्वीकार्दैनन् आज बाबु यस्तो सत्य पनि अस्वीकार गर्ने यहाँ टेरोरिस्ट भन्यो। त्यसो भने मैले अस्ति पनि एउटा अन्तर्वार्तामा भनेको थिएँ, त्यसो भने माओवादीलाई, भारतीय माओवादीलाई काठमाडौँमा राखेर हामी पटना हान्न लगाउँछौँ, मान्छ त भारतले नेपाललाई हानिदिन्छ त्यस्तो बेलामा त? उसले त हामी त लाचार भएर पो त बिचरा, हाम्रो देशको क्रान्ति भारतमा बसेर कसरी सम्भव हुन्छ त्यो? जस्तो भनौँ न ल, यी सबै किताबको कुरा उनले चाहिँ नो भने, त्यसो भने विवेक शाहको किताबलाई के भन्छन् त उनी? चक्रतामा तालिम हुन्थ्यो भनेर लेखेको छ उनले त्यहाँ, त्यसलाई के भन्छन् त त्यसो भने? किन उनी मात्रै किताब लेख्छन् भन्ने कुरा त होइन, उनले मात्र त पिएचडी गराएको छैन नि,
अरूले पनि पिएचडी गरेका छ, अरू पनि लेखपढ गर्छन्, यिनीहरू आफैलाई के ठान्छन् म त्यो बुझ्दिनँ कि। यस्ता कुराको पछाडि हामीले लाग्छ भनेपछि यिनीहरू अब साँच्चीकै अप्ठ्यारोमा परेर बीच बचाउका लागि आफ्नो बचाउका लागि जे पनि बोल्दिन थाले भन्ने एक थरी पनि छन् है डाक्टर साहब, कि जे मन लाग्यो त्यही बोल्नुको पछाडि आफ्नो बचाउ गर्दाखेरि जस्तै एउटा झुट बोल्न सयौँ झुट बोल्नुपर्छ भने जस्तो यिनीहरू अनेक झुट बोल्न उद्धत भएका हुन्। त्यो यिनीहरूको हकमा ठुलो भयो। मुख्य कुरा के भने यिनीहरूलाई जति हामीले ठुलो ठानेका छौँ यिनीहरू त्यति ठुला होइनन्। मुख्य कुरा चाहिँ यो हो, मान्छे जत्रो हो त्यत्रो मात्रै हुनुपर्छ र त्यति मात्रै उसले स्थान पाउनुपर्छ। भनेपछि हामीले बाघ देख्यौँ यिनीहरू त बिरालो रहेछ। यस, हामीले भनौँ न अब यहाँ त हामी देखिरहेको छौँ हामी। अब यहाँ तपाईँहरू भन्नुहुन्छ मन्त्री भनेको धेरै ठुलो मान्छे हुन्छ। अब मन्त्री ठुलो हो भने त उपयुक्त व्यक्ति मन्त्री हुनु पऱ्यो नि त। एउटा कार्यक्रममा म पुगेको थिएँ, निकै खातिरदारी गरेर त्यो कार्यक्रममा मलाई उनीहरूले बारम्बार बोलाउँथे र म त्यही कारण जान्थेँ भने पछिल्लोचोटि त्यहाँ उनीहरूले हामीसँग गरेको व्यवहार देखेर म स्तब्ध भएँ। त्यहाँबाट पूर्व मन्त्री पनि थियो, त्यो पूर्व मन्त्रीलाई त यिनीहरू त साक्षात भगवान्को रूप जस्तो व्यवहार गर्छन्, हामीलाई पिउन जस्तो गर्छन्। स्तब्ध भएँ म। यो नेपाली समाजको जुन डर्रा हो, पदै ठुलो हुन्छ, धनै ठुलो हुन्छ, हाइफाई नै ठुलो हुन्छ, नेपाली समाजको मान्यता चाहिँ यो हो। मेरो भनाइ चाहिँ के भने त्यसो हो भने ठुलो ठुलो हुन्छ मैले माने, त्यसो हो भने ठुलो बनाउने र ठुलो बन्ने प्रक्रिया पनि ठुलै हुनु पऱ्यो नि त। म पदको आधारमा ठुलो मानिने हो भनेदेखि त्यो ठुलो पद पाउने प्रक्रिया पनि त समयोचित हुनु पऱ्यो नि। जसलाई पायो त्यसलाई टिको लगाएर चाहिँ ठुलो बनाउने, अनि मनले त मान्दैन। जस्तो मलाई भन्नु न, म कुनै मन्त्री होस् कुनै प्रधानमन्त्री होस् तिनीहरूलाई ठुलो, कुनै राजदूत होस् तिनीहरू ठुला हुन् भन्ने कुरा कहिल्यै म मान्छु होला? मैले देखिरहेको छु उसले 1.5 करोडमा त्यो पद किनिरहेको छ, हामीले देखिरहेको छौँ महन्त ठाकुरको ग्याङ कसरी मन्त्री भयो, अझ उप प्रधानमन्त्री। हामी देखेन रघुवीर महाशय कसरी चाहिँ उप प्रधानमन्त्री भए। त्यहाँ त्यत्रो वरीय नेताहरू छन्, विषय विज्ञहरू त्यहाँभित्र छन्। अब अहिले नै हामी हेरौँ न, 8 क्लास पढेको व्यक्ति यिनीहरूले अर्थमन्त्री राखिचोडेका छन्। हिजो 10 क्लास पढेको व्यक्तिलाई यिनीहरूले चाहिँ परराष्ट्र मन्त्री बनाए। यिनीहरूलाई हामी चाहिँ परराष्ट्रविद हुन् भनेर ढोग्न सक्छौँ? अब राजा भए ठाउँ आऊ, अलमोस्ट तपाईँले अपवाद त्यहाँ पनि होला, तर अलमोस्ट राजाहरूले यो सबै पदमा त्यो विचार गरेर मात्रै पद दिएको छ उनीहरूले। त्यति बेला नि डाक्टर साहब, जस्तै विचारको आधारमा कसैलाई निषेध गरिने, जस्तै काङ्ग्रेस कम्युनिस्ट भएकै आधारमा राजाले पद नदिने, उनीहरूको योग्यता हुँदाहुँदै पनि र आफ्नो राजाको चाहिँ जय जयकार गर्ने तर योग्यता नभए पनि पद दिने भन्ने त्यो चलन हुन्थ्यो कि हुने थियो डाक्टर साहब? जस्तो काङ्ग्रेस कम्युनिस्टहरूले नियुक्ति पाउँथ्यो कि पाउँथेन त्यो बेला? अब काङ्ग्रेस कम्युनिस्ट नै भन्नुहुन्छ भने त परशुनारायण चौधरी काङ्ग्रेस हुन्, केशवचन्द्र रायमाझी कम्युनिस्ट हुन्, कमलराज रेग्मी कम्युनिस्ट हुन्, डिपी अधिकारी कम्युनिस्ट हुन्, अच्युत रमण अधिकारी रेग्मी कम्युनिस्ट काङ्ग्रेस हुन्, तुलसी गिरी काङ्ग्रेस। यिनीहरू त पार्टी छोडेर गएर पञ्चायतलाई सपोर्ट गरे होला मेरो विचारमा। जस्तो अहिले पनि नेकपाको सरकार एमालेको सरकार हुँदाखेरि कुनै विज्ञताको आधारमा काङ्ग्रेसको मान्छे नियुक्ति हुन्न, काङ्ग्रेसको सरकार हुँदाखेरि कुनै विज्ञताको आधारमा नेकपाको मान्छे एमाले माओवादीको मान्छे काङ्ग्रेसले नियुक्ति गर्दैन नि। अहिले त त्यो किसिमको किता काट छ। त्यो राजाको शासनमा त्यो हुन्थ्यो कि हुन्थेन पञ्चायतकालमा भन्दा कसरी हुन्छ बाबु? त्यो त राजनीति भनेको त प्रणाली हो नि। राजनीतिक प्रणालीमा आफ्ना नीति सिद्धान्त र कार्यक्रमहरू हुन्छन्, त्यसलाई चाहिँ मेटेरियलाइज गर्ने प्रणाली नै राजनीति हुन्छ। त्यो मेटेरियलाइज गर्ने प्रणाली इन्स्ट्रुमेन्ट गभर्मेन्ट हुन्छ। त्यहाँ त आफ्नै मान्छे लगिन्छ नि त, यो कुरा त कहीँ पनि हुन्छ। हाम्रो भनाइ चाहिँ के भने तिमीहरैभित्र त्यस्ता मानिसहरू छन्, ती मानिसहरूलाई फरवार गर न भनेको हामीले। त्यो फरवार गर्दाखेरि चाहिँ उसले चाहिँ के गर्थ्यो भनेदेखि आफ्नै दलालहरू भक्तहरूलाई दासहरूलाई नै बनाउँथ्यो उसले पनि, तर योग्यता हेर्थ्यो, तर योग्यता उसले हेर्थ्यो। कोही तपाईँ मान्छे पिकअप गरेर हेर्नुहोस्, यदुनाथ खनाल हेर्नुहोस्, भेकबहादुर थापा हेर्नुहोस्, उनीहरूले निर्माण मोहनमान सैजु हेर्नुहोस्, पृथ्वीराज लिगल हेर्नुहोस्, उनीहरूले डेभलप गरेका मानिसहरू हुन् नि। प्रोफेसरहरू डाक्टर बल्लमणि दाहाललाई हेर्नुहोस्, दुर्गा भण्डारीलाई हेर्नुहोस्, लोकराज बराल हेर्नुहोस्, पञ्चायतले बनाएको प्रोफेसर लोकराज बराल। अहिले त्यो हाम्रो डाक्टर रामप्रसाद उप्रेतीले भनिरहेछन् नि, म अब अखिलको थिएँ होला उनी, अब उनी चाहिँ पञ्च यस्तो त केही पनि थिएनन्। उहाँले त हजुरबाबुभन्दा अगाडि मार्क्स लेनिन चिन्या, मलाई त्यहाँसम्मको थियो, म मार्क्सको समाधि स्थलमा पुगेँ, मलाई त्यति भूत थियो कम्युनिस्टको भन्नुभयो कि। अब त्यो छोडिदिउँ, त्यो त्यतातिर नजाउँ, खालि कतातिर आउँ भने त्यस्तालाई पनि अवसर दिइन्थ्यो।
कोही भन्नुस् न राममानले चाहिँ इटालीबाट चाहिँ पीएचडी गरे प्रोफेसर थिए हर्षनारायण दौडेलपछि इन्डियाको राजदूत भए यो मदन भण्डारीवाला कमिटीमा बसेका प्रोफेसर हुन् ल अहिले एकजना मान्छेले तपाईँ मलाई एकजना मात्रै देखाइदिनुहोस् जो यिनीहरूको दलाल होइन अनि अवसर पायो तपाईँ एकजना देखाइदिनुहोस् म तपाईँसँग जिन्दगीमा म सक्दैन डाक्टर साहब कान समाते यो विषयमा चाहिँ म सक कहाँबाट दिउँ त म अब हाम्रो केबी रोकाले भनिरहेको छ नि सगौरव भनिरहेको छ नि केबी रोका जाजरकोटमा एउटा चाहिँ सुती खेती गरी गर्ने परिवारबाट जन्मेको केटो जाजरकोटमा एसएलसी पास गरे बाबुरामको ब्याचमा हुन् बाबुराम बोर्ड वान हुनुहुने यिनी बोर्ड एट हुन् त्यस्तै ठाउँमा भएर पनि ट्यालेन्ट थिए भन्ने कुरा यहाँबाट देखिन्छ जाजरकोटमा पनि शिक्षा पुगेको थियो भन्ने कुरा यहाँबाट देखिन्छ त्यसपछि उनी पढ्न यहाँ आए अनि स्कलरसिप पाए कलकत्ता गए सारा कुरा भयो फिलिपिन्सबाट पिएचडी गरे इन्जिनियरिङ क्याम्पसमा चाहिँ क्याम्पस चिप पनि लेक्चरर भए पछि क्याम्पस चिप पनि भए भयो नि पछि माओवादी उठाएको हो मैले भने माओवादीले गु खाएपछि मैले यो बाटो छोडेको भन्छन् उनी अहिले फेरि त्यतातिर गहिरोमा नजाउँ डाक्टर राम प्रसाद र डाक्टर केबी रोकाएको एउटै भनाइ कहाँ ठ्याक्कै मिलेको छ भने हामीहरू सरकारका मान्छे थिएनौँ दरबारिया थिएनौँ केही पनि थिएनौँ तर हामीले यत्रो अवसर पायौँ यहाँसम्म पुग्यौँ त यो थियो त्यति बेर खास ठाउँमा उनीहरू आफ्नै मान्छेलाई प्रमोट गर्थे आम ठाउँमा चाहिँ आम मानिसहरूलाई जानको लागि ढोका खुला हुन्थ्यो मै भन्नु न म चाहिँ अखिलको केटो थिएँ होइन म जब दिएँ अब अलिकति भोकल पनि थिएँ म वर्ष वर्ष दिनमा मेरो जागिर त जान्थ्यो त्यो कुरा सत्य हो बोलेकै कारणले होइन अब सरकारको जागिर खाने अनि म अखिलको फलानु भन्न त अहिले नै पनि कसैले पनि अहिले नै पनि म दरबारी हौँ भन्न पाइँदो हो अहिले पाइँदैन नि अब तर मलाई सुरुमा चार पाँच वर्ष जति स्थायी हुन पनि दिएनन् सारा धक्का दिए इत्यादि गरे तर मेरो रोजीरोजी नै त छिनेनन् उनीहरूले म अगाडि बढ्दै गएँ पछि मेरो यही हर्षनारायण दौडेल भन्नुसँग किर्तिपुरमा चाहिँ यस्तै कारणले चाहिँ द्वन्द्व पऱ्यो उसले के भन्थ्यो भने तपाईँ कम्युनिस्ट हुनुहुँदो रहेछ तपाईँलाई म यहाँ दिन्न भन्थ्यो ठ्याक्कै हर्षनारायण दौडेलले पछि उनीहरूको सबैभन्दा ठुलो कम्युनिस्टबाट निस्क्यो फेरि उही हर्षनारायण दौडेल प्रतिस्पर्धा भयो त्यसो भने तपाईँसँग लडेरै हेर्नु त के फरक पर्छ भनेपछि झोकाझोक भयो तपाईँले यही क्याम्पसिप भन्ने पद तपाईँलाई ठुलो लाग्यो हो तपाईँको त यही एउटा क्याम्पसिप त हो अरू ठुलो त केही छैन तपाईँसँग यही एउटालाई लिएर तपाईँले यत्रो धम्क्याउनु भएको हो भने मैले जेसुकै ठान्नुहोस् तपाईँ भनिदियो त्यसो भने पन्ध्र दिनभित्र म क्याम्पसिप हुन्छु र तपाईँलाई निकालिदिन्छु यहाँबाट भनिदियो भने त्यसै त्यो फोकट मेरो बोल्ने बाली थियो नि त्यही बानी अन्तर्गत म बोलेको थिएँ अब संयोग के भयो पन्ध्र दिन पछाडि उनी हटे म क्याम्पसी भएर रोटी खाएँ यी थाङ्दाहरू मलाई त्यही कारण अहिले पनि दरबारिया बोल्छन् तर यो दरबारसँग पनि केही छैन लिनु पनि दिँदैन दिनु पनि दिँदैन झोकाझोकमा आवेगमा बोल्नु भएको थियो आवेश बोल्दै थिएँ किन दुःख थियो नि त धेरै दुःख थियो कम्युनिस्ट भन्यो इत्यादि भन्यो कम्युनिस्ट सम्युनिस्ट भन्ने कुरा केही पनि थिएन एउटा अखिलको केटो थिएँ उमेरको कुरा थियो साथीहरूसँग यताउता तर त्यस्तो कम्युनिस्ट भनेर तपाईँलाई त्यसरी चाहिँ बन्देज गर्न खोजिया रहेछ पछि कम्युनिस्टहरू आए पनि डाक्टर साहब त्यहाँ पनि देखिनु भएन त्यही त यो अहिलेको पोइन्टै त्यही हो नि अब अहिले त्यति बेर चाहिँ यी सब कुराहरूलाई त्यति हेक्का राखिँदैन थियो अब अहिले चाहिँ त्यसपछि मैले भने नि पञ्चायतको समयमा मैले कति म चाहिँ 37 सालमा युनिभर्सिटी पसेको 3 यता 6 गर्दाखेरि 9-10 वर्ष पञ्चायतकालमा मैले जागिर खाएँ 10 वर्ष 20 वर्ष यो कालमा मैले जागिर खाएँ मेरो जे जति वर्ग बुता हैसियत त्यही 10 वर्षमा केबी रोकाएको पनि कुरा त्यही हो म जति भएँ त्यही बेला भएँ भन्ने हो डाक्टर रामप्रसादको कुरा पनि त्यही हो मैले डाक्टर जतिको कुरै त्यही रहेछ त नि खिन्टै डाक्टरको एउटै आयो त कुरो त नि हामी त जे भयौँ पञ्चायतमै भयौँ बास यो फ्याक्ट हो अब यो भन्ने बित्तिकै दरबारिया भनिदिइहाल्छन् त्यस कारण उति बेला के थियो भने प्रणाली निरङ्कुश हुँदा हुँदै पनि पद्धतिहरूमा काहीँ न काहीँ विधिको शासन थियो अहिले चाहिँ प्रणाली डेमोक्रेटिक हुँदा हुँदै पनि काहीँ पनि विधिको शासन छैन फरक यति हो यति मात्रै फरक हो अब यो भन्ने बित्तिकै अब तल थाङ्नाहरू जो आँगर बसेका हुन्छन्
अब उनीहरू ऊ दरबारिया भनिहाल्छन्। ए बाबा, दरबारले नै पनि तेरो देश निर्माण गरिदियो भने तँलाई के घाटा भयो त? अब त दरबारै छैन त, अनि सुरेन्द्र केसीलाई फेरि दरबारियाको आरोप लाउनु पर्ने के जरुरी छ? एउटा बिम्ब हो नि, यो त एउटा बिम्ब हो। यिनी यस्ता थाङ्नाले हामीलाई दरबारिया भन्दैमा हामी दरबारिया हुने हो र फेरि दरबारिया हुँ भए के नभए के भने नि अब छोडिदिउँ, त्यतातिर हाम्रो विवाद होइन। हाम्रो भनाइ के भने प्रवृत्ति यो छ समाजमा, हाम्रो समाज चाहिँ परिपक्व भएन, हाम्रो समाजले बोलीमा लगाम लगाएन, उसले गुरुहरूलाई चिनेन, प्रोफेसरहरूलाईसम्म पनि चिनेन, अन्डरमाइन गर्यो क्या। प्रोफेसरलाई पनि अन्डरमाइन गर्ने भनेको, हिजो मात्रै म हेर्दै थिएँ टिचरहरूको बारेमा, जस्तो जापानमा के सिस्टम रहेछ भने सबैलाई पक्राउ गर्नको लागि प्रहरी चाहिँ स्वतन्त्र हुँदो रहेछ, तर टिचरलाई प्रयोग गर्नु पऱ्यो भने सरकारबाट निर्णय लिनु पर्दो रहेछ। टिचर पक्राउ गर्नु पर्यो भने हामी कहाँ चाहिँ सांसद पक्राउ गर्नु पऱ्यो भने सभामुखबाट अनुमति लिनुपर्नेछ। जापान मात्र यस्तो देश हो संसारमा, त्यहाँ यस्तो व्यवस्था रहेछ। फ्रान्सको कस्तो व्यवस्था रहेछ भने अदालतमा एकजना मान्छेको लागि मात्रै कुर्सी एलर्ट गरिएको हुँदो रहेछ, त्यो टिचर हो। आज हेर्नुहोस् त फ्रान्सको समाज राज्य व्यवस्था, त्यसको समृद्धि कति माथि छ, र जापानको त्यस्तो डिस्ट्रोय भयो सेकेन्ड वर्ल्ड वारमा, आज जापान कहाँ छ। अब अमेरिकामा, अमेरिकामा पनि त्यही छ, साइन्टिस्ट र प्रोफेसरहरू मात्रै भिआइपी हुन् त्यहाँ, यहाँ तिनीहरू मात्रै भिआइपी होइनन्, अरू जम्मै भिआइपी हुन्। किनभने भिआइपीको सङ्ख्या 350-450 बढी संसारमा काहीँ पनि छैन, हाम्रो देश मात्रै हो जहाँ 4200 भिआइपी छन्। तर त्यो 4200 टिचरको काहीँ पनि उल्लेख छैन। सबैभन्दा अपहेलित टिचर, सबै अब यी जो बजारका थाङ्नाहरू छन् हामीलाई एट्याक गर्ने, पदको लागि हिँडेको भन्ने जो मुर्कुटाहरू छन्, यी मुर्कुटाहरू यिनीहरूकै चेलाहरू हुन्, यिनीहरू यहीँबाट सिकेको यिनीहरूले। किनभने जम्मै 42 भिआइपी भनेपछि त जो पनि भिआइपी भइहाल्यो नि। तर तपाईँ इभन पञ्चायतको तपाईँलाई म कुरा गर्छु, पञ्चायतको, पञ्चायतले पनि कत्रो इज्जत थियो त टिचरहरूको, क्याम्पसिप भनेपछि त जिल्लाको इम्पोर्टेन्ट मान्छेमा क्याम्पसिप आउँथ्यो नि त। म आफै क्याम्पसिप भएर बसिहाल्छु नि त, जिल्लामा सिडिओ, मेजर, डिएसपी, क्याम्पसिप, जिल्ला विकास समितिको सभापति, यति त हो 5 त्यहाँको, र हरेक कार्यक्रममा क्याम्पसिप मञ्चमा हुन्थ्यो, म आफै अनुभव छु नि त यहाँ। त अहिले हामी लोकतन्त्रमा छौँ, तर क्याम्पसिपको ल हेर्नु, को कहाँ को क्याम्पसिप, तपाईँलाई अहिले मैले 5 क्याम्पसिपको नाम केही पनि भन्नु सक्छु पनि सक्दिनँ। त त्यो बेला त किर्तिपुरको क्याम्पसिपको हो, मोरङको क्याम्पसिपको हो, यो वीरगन्जको क्याम्पसिपको हो भनेको राष्ट्रिय रूपमा एउटा चर्चाको विषय भन्थ्यो। मैले भिसी त अब उस्तै परे भिसी चिन्न नसक्ने अवस्था हुन्छ, कसले चिन्छ मलाई भन्नु। म भिसीको नाम खालि राष्ट्रपतिको भान्जो भिसी छ अरे भन्ने मैले सुनेको छु, त्यति हो। पहिलाको भिसीको महत्त्व के थियो, नाम सुन्दा बित्तिकै गर्व हुन्थ्यो। त सबभन्दा डिक्टेटर भिसी हुन्थ्यो नि त, रामचन्द्र बहादुर सिंहलाई ऊ पर देख्यो भने यहाँ 7 मान्छे मुर्छा पर्छ, रामचन्द्र बहादुर त्यस्तो भिसी हो राजाले बनाएको थियो नि त। तर सबैभन्दा खुसी त्यति बेला काङ्ग्रेसको कम्युनिस्ट हुन्थ्यो, त्यो भिसीसँग त्यति न्याय गर्थ्यो। म आफै छु नि त, मलाई चाहिँ वीरगन्ज भोजपुरबाट जागिर निकालिदियो, भोजपुरबाट जागिर निकालिदिएपछि मेरो वीरगन्जमा पुनर्नियुक्ति भयो, वीरगन्जमा पुनर्नियुक्ति 3 पनि नभइकन फेरि जागिरबाट निकालिदियो, अनि फेरि जागिर त माग्नु परिहाल्यो, भात त खानु परिहाल्यो, म फेरि यहाँ माथि आएँ, रामचन्द्र बहादुर सिंह भिसी हुनुहुन्थ्यो, भेट पनि दिन्थे, अहिले जस्तो होइन नि, अहिले फोनै रिसिभ नगर्ने, भेट्दै नभेट्ने, त्यस्तो हो र। जस्तो भयो नि राम, यो हाम्रो रामप्रसाद उप्रेतीले भने नि, मैले केपी ओलीलाई 1000 फोन गरेँ तर मेरो फोन रिसिभ गरेँ, भने नि हेर विचार, त्यत्रो प्रोफेसर, त्यत्रो डाक्टर होइन, उनले के कारणले त्यो भेट्न खोजे के कसो त्यतातिर नजाउँ, तर एउटा प्रोफेसरलाई के छ बाबु त भनिदिनुपर्छ नि। अन्त सहकर्मी, सहकर्मी त के होला नि, छोडिदिउँ होइन, अब हामी पछिल्लो पिँढीका हौँ, त्यतातिर जाँदै नजाउँ मैले भनिहालेँ, है त्यतातिर हामी जाँदै नजाउँ। तर त्यति त कमसेकम उनीहरूको वरिपरिका मान्छेले कमसेकम फोन यति आएको छ डाक्टर साहबको, यति त भनिदिनु पऱ्यो नि त। तर यसमा रामप्रसादको पनि त्रुटि के छ भने, यिनीहरूलाई चिनेनन् रामप्रसादले, जस्तो मैले नै केपिओलीलाई भेट्न खोजेँ नि, मैले डाक्टर सुन्दरमणि गुहारेँ नि, मलाई थाहा थियो यिनीहरूले मलाई भेटिँदैनन्, मलाई थाहा थियो नि। यस्ता सहकर्मी के भन्नुहुन्छ, चिन्नुपर्छ नि आफ्ना सहकर्मी कस्ता किसिमका चाहिँ यी बगरे हुन् भन्ने कुरा, बोकाले रुँदैमा बगरेले मिना गर्छ त्यसलाई, उसको त पेसै हो, पेसै त्यही हो नि, त्यो मिना गऱ्यो भने त केबाट पेट पाल्छ त उसले, उसको पेसै त्यही हो, तर चिन्नुपर्छ नि त। मैले भनिहालेँ नि, मलाई मैले अब भने यो चन्दहरूको द्वन्द्वको
अलिकति एउटा बीज बचाउको कुरा हुन्छ कि भन्ने काहीँबाट कुरा आयो. कुरा आएपछि हुन्छ म के सम्भव हुन्छ विचार गरौँला भने मैले सोचेँ. यसो 24 घन्टा सोचेँ. अब त्यहाँ भेट्न जाउँ सुरेन्द्र केसी माग्न आयो भनिहाल्छ. अहिले त थाङ्नाहरू मलाई यति भनिरहेछन् भनेपछि साँच्चै म बालबटारमा गइदिएको भए त चक्कर काट्न गइदिएको भएदेखि त उनीहरूले त मलाई पहिले त मलाई भेटाइदिँदैन. यहाँ सुरेन्द्र केसी राजदूत माग्न आएको थियो 10 चोटि ढोका ढकढका हामीले भेटाइदिउँ न अनि चाहिँ बखलाउन थाल्यो भनिदिइहाल्छ. अहिले त भन्छ नि थाङ्नाहरू भनेदेखि मैले त्यो गरेको त साँच्चै भन्थेँ. किनभने म किन भेट्न गइरहेको छु भन्ने कुरा त पब्लिक हुँदैन थियो. सबै नेपालीहरू बेमान हुन्छन् फेरि समस्या आइसन् त फेरि हाम्रो अघि मैले पनि कसैले कसैलाई चिन्दैन भन्ने कुरै त्यही हो नि. अधिकांश चाहिँ किनभने नेपालीहरू गरिबीले अभावले गर्दाखेरि पनि होला अधिकांशको मनोवृत्ति बिकाउ छ. पदलाई लिएर होस् आर्थिकलाई लिएर होस् अरूलाई लिएर होस् के होला तर उनीहरूको चाहिँ मनोवृत्ति ठिक छैन उनीहरूको. किनभने हाम्रो परिपाटी नै त्यस्तै भएर आयो हिजोदेखि होइन. अब के भन्ने अब त डिटेलमा नजाउँ तर नेपालीहरूको जुन एउटा अभ्यास हो त्यो भयङ्कर छ. त्यो धेरै नै खतरनाक छ. त्यस कारण हामी अविकासमा छौँ भन्ने छौँ. हामी त्यसमा हामी कुरा गरौँला. अब त्यसपछि मैले यसो विचार गरेँ के गर्ने त भन्दा झट्ट मैले डाक्टर सुन्दरमणिलाई सम्झेँ. डाक्टर साहब यस्तो कुरा आएको छ हजुर प्रयास गर्नुहुन्छ कि भने मैले. अब उहाँ मेरो कुरा काट्न नसक्ने यसले भनेपछि केही गम्भीरै कुरा भन्यो होला भन्ने उहाँ त्यसरी पोजिटिभले मलाई किन मैले आर्जन गरेको त्यो कमाइ हो मेरो काठमाडौँको मेरो अभिभावक जस्तो पनि हो उहाँ होइन. यस्तो कुरा आएको छ डाक्टर साहब के हो भनेर मैले भनेपछि उहाँले तुरुन्त उहाँ अब डाक्टर तीक्ष्ण बुद्धिको हुन्छ डाक्टर होइन. हुन्छ म के हुन्छ म प्रयास गर्छु भन्नुभयो. अब उहाँले पनि ठुलो केही सूत्र प्रयोग गरेको होइन. उहाँले आफू कहाँ रेगुलर आउने एउटा बिरामीलाई पक्रेको त्यो बिरामी चाहिँ संयोगले केपी ओलीको सूत्रको मान्छे थियो. हुन्छ म मिलाउँछु डाक्टर साहब भनेर 24 घन्टामा एपोइन्टमेन्ट आइहाल्यो. हामी भेट्न गयौँ. भेटेर बाहिर आइसकेपछि अधिकांशले सुरेन्द्र केसी बालवटारो राजदूत माग्न गयो नै भने. अब जुन वैद्य चन्दहरूको लागि हामी त्यहाँ गएका थियौँ त्यो चन्दहरूको समूहले त फेरि यो दरबारियाहरूले मचाएको हल्ला पो भनिदिए त. त्यस कारण छोडिदिउँ यिनीहरूको कुरा. यिनीहरूको कुरै एकदम छोडिदिइहालौँ. यिनीहरूले लिएको बाटो एकदम गलत छ र नेपालीहरूले धेरै दुःख पाउँछन् भन्ने मेरो अनुमान छ. अब नि डाक्टर साहब फेरि हामी फेरि फर्क्यौँ है डाक्टर साहब. जस्तो अदालतसँग अथवा न्यायपालिकासँग कार्यपालिकाको जुन अहिले देखिएको अवस्था छ यो अघि सुरुमा अलिकति डाक्टर साहबले भन्नुभएको थियो अलिकति यसलाई इलाबरेट गरौँ भनेर मात्रै हो. जस्तो कतिपयले के भन्न थाले भने शीतल निवास र बालुवाटारले नै न्यायालयलाई भित्र छिर्ने मौका दियो कार्यपालिकाभित्र छिर्ने मौका दिने शीतल निवास र बालुवाटार हो भन्छन्. कतिपयले चाहिँ नि बालुवाटार र शीतल निवास नै न्यायालयमा छिर्या हो भन्छन्. यो दुईवटा कुरा आइरहेछ. वास्तवमा के होइन यो सुविधा अनुसार मान्छेले भन्छन्. म चाहिँ के भन्छु भने हामी हरेक विषय किन अदालत लैजाने म यो भन्छु. सबै विषयको निरूपण अदालतले गर्ने हो भनेदेखि हिजो मेरो एकजना बन्धुले त्यहाँ प्लिनिङको क्रममा प्रश्न पनि उठाउनु भएको छ. दलभित्रको आन्तरिक प्रशासन राष्ट्रपतिले मिलाउने हो भन्नुभएको छ. लजिकल कुरा छ किनभने उहाँ ब्रिलियन्ट लयर पनि हो बद्रीबहादुर कार्की म चिन्छु पनि. किनभने ऊ बेलाका जो लयरहरू हुनु हाम्रा हाइटका पनि हुन्थे त्यही परम्पराबाट आएको कानुन व्यवसायी हो बद्रीबहादुर कार्की. त्यही चिजलाई शम्भु थापाले तपाईँ विधामा बस्नुहोस् भनिदिए प्रधान न्यायाधीशलाई. त्यही चिज हो नि भन्न खोजेको त. अब त्यही चिजलाई राष्ट्रपति अब उनी हिजै पनि शम्भु थापाले पनि राष्ट्रपतिलाई तपाईँ हु आर यु टु नोमिनेट द प्राइम मिनिस्टर भनिदिए. त्यही चिजलाई संसदहरूलाई भोट हाल्न नदिने हु आर यु भनेर भन्नु. अब त्यही चिजलाई भन्नुपर्ने के थियो भने राष्ट्रपति पदलाई चाहिँ सक्रिय बनाउने प्रधानमन्त्रीको शैली गैर जिम्मेवारीपूर्ण छ भन्नुपर्ने त यो थियो नि. राष्ट्रपतिको त सच्चाइ के हो भने तलबाट पठाएको सिफारिसलाई हेरफेर गर्ने अधिकार राष्ट्रपतिसँग काहीँ पनि छैन नि. यदि छ भने त्यो संविधानले गरेको व्यवस्थामै छ. जुन 76:5 जे व्यवस्था गरिएको छ राष्ट्रपतिलाई बहुमत पुग्छ भन्ने लागेमा भन्ने शब्द नै छ. त्यो लेख्ने मध्ये त यिनीहरू पनि हुन् नि. किन लेख्या त त्यस्तो दलीय व्यवस्थामा निर्दलीय प्रधानमन्त्री कहिले कल्पना गर्न सकिन्छ. दलीय व्यवस्थामा सांसदहरूलाई व्हिप नलाग्ने त्यो कहिले कल्पना गर्ने विषय हो. त्यस्तो हुन्छ कहिले त. यसको जड यो समस्याको जड त यहाँ हो नि त.
जर त संविधान पो रहेछ त होइन संविधान भन्ने कुरा संविधानलाई प्रयोग गर्ने त हामी हो नि मूल कुरा के हो भने यो डेमोक्रेटिक कन्स्टिट्युसन हो यो पार्लियामेन्ट्री सिस्टम हो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कमी कमजोरी छ भने अभ्यासद्वारा त्यसलाई सुधार्नुपर्छ समस्याको जड चाहिँ संविधान होइन कि यो संविधानका प्रयोगकर्ताहरू चाहिँ तल्लो स्तरका मान्छे किन हामी मान्छे चाहिँ इस्ट मिनिस्टरियल भन्छु नि म हामी मानिस इस्ट मिनिस्टरियल हौँ यो संविधान चाहिँ वेस्ट मिनिस्टरियल हो अब वेस्ट मिनिस्टर भनेको चाहिँ युके हो बेलायत बेलायती मोडेल भन्छ बेलायतमा चाहिँ कस्ता मान्छेहरू छन् त त्यहाँको समाज कस्तो छ त्यहाँका पद्धतिहरू कस्ता छन् जस्तो अमेरिकाको कुरा गर्नु न तपाईँ यहीँकै केपी ओली जस्तै त हुन् नि डोनाल्ड ट्रम्प भनेका अमेरिकाका यस्तै उदण्ड र अराजक त हुन् नि जथाभावी बोल्ने त अमेरिका जन अमेरिकी जनताले चाहिँ यो मानिसले जस्तो किसिमको शैली र तरिका ल्यायो अमेरिकाको त विश्वव्यापी विश्वसनीयता नै खत्तम हुन्छ भनेर तुरुन्तै अमेरिकी समाजले चाहिँ रियलाइज गर्यो हेर्नु त संसद भवनसम्म ढुङ्गान नलगायो अमेरिका जस्तो मुलुक बसेर कल्पना गरेका थियो यस्तो हाम्रा यहाँका ल्वाङ्गेले त त्यति त गरेका छैनन् तर यहाँ पनि कुरा के देख्यो भने नि डाक्टर साहब अदालतले 21-20 मन्त्रीलाई चट बनाइदियो केपी ओलीले बालुवाटारमा बोलाएर म व्यवस्था गर्छु केही उपाय निकाल्छु तपाईँहरूले मन्त्री पद पनि नछोड्नु के अरे मन्त्री क्वार्टर पनि नछोड्नुहोस् गाडी पनि नछोड्नुहोस् बरु त्यहाँ झन्डा छोपेर गाडी चलाउनुहोस् नछोड्नुहोस् यस्तो पनि भन्यो त्यही ट्रम्पको शैली देखेन अघि तपाईँ मलाई यो चाहिँ तपाईँको मन परेन क्या मैले भनिसकेँ यी यी ओली र ट्रम्प उस अहिले भनिसकेँ तपाईँ यस्तो भन्नु होला भने पहिल्यै मैले बरु तपाईँलाई म एउटा भन्छु तपाईँभन्दा म उमेरको पाएको भए पनि चाँडै उठ्छु बढी मिहिनेत गर्छु सोसियल मिडियामा मैले आज 4 बजे राति के देखेँ भनेदेखि अघि तपाईँले भन्नुभयो नि ओलीको गाडी प्रयोग गरिराख्नुहोस् झन्डा छोपेर हिँड्नुहोस् भन्नु र आँखा छोपेर नाङ्गै हुनुको बिचमा के फरक छ भनिरहेको छ एउटाले ल हेर्नु अब केपी ओलीलाई त प्रधानमन्त्रीलाई त यो भन्नु त नहुने हो नि तर उनको यो हरकतको जवाब योभन्दा अर्को हुनै सक्दैन थियो प्रधानमन्त्रीले नै क्वार्टर पनि छोड्नु पर्दैन गाडी पनि छोड्नु पर्दैन झन्डा छोपेर त्यही गाडी प्रयोग गर्नुपर्छ भनेको के हो यसलाई मैले ट्रम्प प्रवृत्ति भनेको तर यो ट्रम्प प्रवृत्तिलाई कसरी चाहिँ निरस्त बनाए अमेरिकामा यहाँ छ खासियत उनीहरूले सफ्टली डोनाल्ड ट्रम्पलाई छुट्टी दिए डोनाल्ड ट्रम्प त अहङ्कारी दम्भी थियो हारलाई मन्जुर थिएन जबकि डेमोक्रेसीमा जित र हारको बिचमा केही फरकै हुँदैन जनताले दिएको एउटा भूमिका भन्ने बुझिन्छ डेमोक्रेसी द्याट इज डेमोक्रेसी तपाईँ एउटा भूमिका खेल्ने हो यहाँ मन्त्री भनेको मेरो बाबुको बपौती हो मन्त्री भनेको यो जसरी पनि मन्त्री पद मैले लिनुपर्छ राजदूत मैले लिनुपर्छ त्यसलाई मैले जस्तो तपाईँले देखिरहनु भएको छ नि एम्बुलेन्समा अधिकांश एम्बुलेन्सहरू चाहिँ गाँजाको तस्करी गरिरहेछन् एम्बुलेन्स गर्ने काम हो त्यो मान्छेको धारणा के भने यो एम्बुलेन्स हो मान्छेको धारणा के भने यो पत्रकार हो मान्छेको धारणा के भने यो प्रहरी हो अब त्यही प्रहरीले त्यही पत्रकारले अनि ब्ल्याकमेलिङ गर्न थाल्यो भने के भएछ ल भनिदिनु त तर हाम्रो सामाजिक एउटा धरातल धेरै हदसम्म छ तर अहिले ल हेर्नु त अब जो बाइडेन त्यहाँ आए राष्ट्रपति भएर विजयी बनेर विश्वव्यापी रूपमा अमेरिकाको साख बदलिसक्यो अमेरिका जहिले पनि एउटा टसल्स विद्वेष र द्वन्द्वको अखडा हुन्थ्यो राष्ट्रपति पद अमेरिकाको स्टप भयो नि अहिले त एउटै नेता त्यसैले लिडर्स आर द आइज अफ द नेसन भनिन्छ नेताले जे देख्छ जे भन्छ जे गर्छ त्यो देशको त्यही नै चरित्र हुन्छ चिनिया राष्ट्रपति हेर्नुहोस् न बाप्रे उनको सौम्यता हेर्नुहोस् उनको पहिरन पोसाक हेर्नुहोस् उनको अभिव्यक्ति हेर्नुहोस् संसारको सबभन्दा पावरफुल र धनी मुलुक हो नि चाइना भने त र यहाँकाको हेर्नुहोस् यहाँका लो एउटै नेताको 70 प्रचण्डको 70 सेक्युरिटी काफला लिएर हिँड्छन् भन्ने छ अब यही तादातमा अरूको पनि छ नि त हाम्रो सम्पूर्ण साधन स्रोत 800-900 हामीले सांसद पाल्नुपर्छ टोलै पछि मन्त्री छन् अझ सङ्घीयता पूर्ण रूपमा व्यवहारमा आइसकेको छैन अब आइजीहरू डिआइजीहरू लोकल्ली हुन्छन् त्यही अनुसारको सेक्युरिटी व्यवस्था गर्नु पऱ्यो पूर्वाधार भनेपछि त हाम्रो त सम्पूर्ण बजेट त्यसैमा खर्च हुन्छ र हामी आउने 100 पनि यो जीवन स्तरबाट उक्सिनेवाला छैन यो त ठुलो क्राइम हो नि एगेन्स्ट द पिपुल एन्ड नेसन यो भन्न सक्ने म भन्छु होइन अब थाङ्नाहरू मै पद्न पाएको रोदन भन्छन् भने यिनीहरूले कहिले चाहिँ उन्मुक्ति पाउँछन् त यो दासत्वबाट अब नि डाक्टर साहब त्यो ठ्याक्कै ट्रम्पसँग तुलना गरिहाल्यो हामीले ओलीले त्यो भनेपछि
सर्वत्र आलोचना भयो ती मन्त्रीहरुका भूपू मन्त्री भन्नु न अनि अहिले त छोड्न निवर्तमान निवर्तमान अर्को न आउँदासम्म निवर्त अर्को आउने नि अब त ओलीको यो मन्त्री परिषदमा त सम्भवै भएन अब उनलाई के उनलाई के हाउस विघटन नगर भनेको हैन अदालतले गरे त उनलाई छुन्छ फेरि वटन गर्छ न उनले अनि तपाई फेरि अदालत जानु पर्छ तर उनले दुखेछ त गरे त पाँच जना मन्त्रीले मैले कसरी देश चलाउने मलाई त गाह्रो भयो चुनाव कसरी गराउने भन्न थालिसके त्यही त क्वार्टर नछोड झण्डा मात्रै छोप भन्नुको मतलब म केही गर्छु भन्नुको मतलब के गर्छन् त्यसरी प्रधानमन्त्री राजा हुन् र उनी के गर्छन् उनले संविधान अनुसार चल्नुपर्छ संविधान अनुसार तिमी चलेनौ भनेर अनेक पटक पुष्टि भइसक्यो के गर्छन् त उनले कसरी ल्याउँछन् त उनले त्यहाँ तर सर्वत्र आलोचना भएपछि सबले छोड्न थाले क्वार्टर गाडी पनि छोड्न थाले होइन त्यो त यहाँ जस्तो सबै मान्छे नाङ्गा बाबा हुँदैन नि जस्तो हृदयेश त्रिपाठीले नै पनि मलाई अचम्म लाग्थ्यो केपी ओलीको क्याबिनेटमा यो हृदयेश त्रिपाठी जस्तो हाइटको मान्छे के मन्त्री भएर बसेर मलाई नै अचम्म लाग्थ्यो त पछि त उनले चाहिँ केपी ओलीको क्याबिनेटमा के बसिरहनु भनेर म छोडेको भने कसरी पत्याएन नि त्यो कुरा उपेन्द्र यादवको कुरा त्यही हो केपी ओली क्याबिनेटमा गएको थिएँ पछि अपमानजनक गरेर चाहिँ स्वास्थ्यबाट कानुन लगेर थुपार दिए त्यही पनि राजीनामा दिएनन् उनले पछि के निकाले कि के भयो यस्तै ईश्वर पोखरेल उप प्रधानमन्त्री मात्रै भएर पनि बसिरहे बिचरा हेर्नु त अब यस्ता निर्लज मान्छे भएको ठाउँमा तपाईँ ठिक भन्नुभयो अब त्यो ईश्वर पोखरेललाई ईश्वर पोखरेल भनेको त केपी भन्दा पनि हाइटको नेता हो नि ठ्याक्कै हाइटको नेतामध्ये हो नि केपी ईश्वर पोखरेल त यो पार्टीको जग बनाउनेमा ईश्वर पोखरेल पनि एउटा हो नि त उहाँले केपी ओलीको त्यत्रो अपमान खपिरहनु पर्ने त केही पनि अर्थ थिएन नि त त्यस कारण यिनीहरू नाङ्गा बाबा हुन् भनिदिएको छु नि मैले तर नि डाक्टर साहब हेर्नुहोस् त मन्त्रीको हालत नि तपाईँले भन्नुहुन्थ्यो नि मन्त्री भन्ने पद त किन्न पाइन्छ युरोपबाट आएको मान्छे नि हुन्छ भन्नुहुन्थ्यो नि त्यसै गरी होइन युरोपबाट आयो युरोपबाट आएको एउटा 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 थियो मैले त्यो शब्द प्रयोग गरेन त्यहाँ हो त्यो चर्चा पनि थियो अनि होइन यो मैले किन जोडेँ भने जस्तो बादलहरू पनि यही हकिकतबाट सातजना बाहिरिया थिए बादल मन्त्रीको हैसियतले हेटौँडा गएको थिएँ फर्किँदा मन्त्री विहीन भएर फर्किए अहिले पनि राजेन्द्र महतो र शेरबहादुर तामाङ हेलिकप्टरमा उड्दै थिए पछि मन्त्री गएको थाहा पाएँ एकजना मन्त्री स्वागत ग्रहण गर्दै थिए मन्त्री पद गएको थाहा पाएँ तेह्र दिनमा यो हालतमा पुग्यो भने तिनीहरूको व्यक्तित्वमा केही फरक पार्छ कि पार्दैन होइन होइन त्यो त एकम लज्जा त्याज्यम म भन्छु नि नाङ्गा बाबालाई तपाईँ हिजो पनि म देखिरहने सोसियल मिडियामा मैले रिमार्क पनि लेखेँ एउटा नाङ्गै हिँड्ने धर्म रहेछ नि कुन चाहिँ हो तर त्यो हिन्दूसँगै रिलेटेड जस्तो लाग्छ मलाई यहाँ हिन्दू क्रिस्चियनले सक्यो फलानु भन्छन् म भन्छु यो क्रिस्चियनले फलानुले सकेको होइन हाम्रो आचरण व्यवहारले गर्दाखेरि किनभने धर्मलाई त आजको पिँढीले अपनायो भने मात्रै त्यो धर्म जीवन्त हुन्छ नि अब र यो समय अनुकूल हुनुपर्छ धर्म पनि समय अनुकूल हुनुपर्छ जस्तो पृथ्वीनारायण शाहको सेनालाई पृथ्वीनारायण शाहको समयसम्म पनि सैनिकहरूले पनि लुगा खोलेर खानु पर्थ्यो तर नुवाकोटको युद्धमा लुगा खोलेर खाना चक्कर काट्दा हार्नु पऱ्यो नेपाली सेनाले चाहिँ गोर्खाली सेनाले त्यसपछि पृथ्वीनारायण शाहले फुक्का गर्दे अब तिमीहरूले लुगा लगाउनु लुगा खोल्नु पर्दैन तपाईँ अहिले पनि तपाईँ हेर्नुहुन्छ भने कुनै बैठकमा काहीँ पनि सेनाले वर्दी फुकाल्नु पर्दैन बुट फुकाल्दैन उसले त्यही लिगेसी भएर उसको रियालिटी क्या जस्तो ऊ त लड्ने जाँदो छ त्यो कति लड्नुपर्छ कति बेला के थाहा हुँदैन नि जस्तो तपाईँ भनौँ न तपाईँ कता कस्ता कस्ता के पढ्न लेख्न आउने कतिपय मै भए ठाउँमा आइराखेका हुन्छन् लेख्न पढ्न अन्तर्वार्ता लिन आएको भन्छन् सर कलम छैन भन्छन् मेरोमा चल्नेमा त म सुट गरिदिन्थेँ त्यस्तोलाई त चल्दैन ठुलो हुन्छ यो भनिहाल्छन् फेरि विद्यार्थीहरू धक्का दिन आउँछन् नि मलाई कतिपय यहाँ बाग बजारमा भइरहेको छ के छ तपाईँको भनिहाल्छ आफूले पढाएको फिस ठाके किनभने त्यो छाडा अराजक समाज हो नि त यो त हाम्रा पालामा त्यस्तो थिएन नि हाम्रा पालामा तलामाथि हाई स्कुलमा त कति कुटाई त मैले खाएको छु सरहरूले सिर्गनाले हान्थे त्यति बेला त्यो सरको विशेष अधिकार मानिन्थ्यो त्यो भएको हुनाले त बाबुराम जस्तो त्यो गोर्खामा पढेको त्यो लिटेल स्कुलमा पढेको विद्यार्थीले कसरी बोर्ड टप गरेर ल भनौँ त किनभने राम्रो पढाइ हुन्थ्यो स्कुलमा अनुशासन राम्रो हुन्थ्यो त्यस्ता लिगेसीहरू हिजो थिए नि त अब यिनीहरूलाई त्यस्तो कुराले छुँदै छुँदैन यो किन भने नि डाक्टर साहब मैले प्रधानमन्त्रीले मन्त्रीहरूलाई बोलाए निवर्तमान मन्त्रीहरूलाई र सर्वोच्च अदालतले संविधानको उल्लङ्घन गर्यो भनेर प्रधानमन्त्रीले बोले यो शब्द यहाँ संविधानको उल्लङ्घन प्रधानमन्त्रीले गरे हो कि सर्वोच्चले गरे होइन सर्वोच्चले यसमा गरेकै छैन कुनै उल्लङ्घन अनि एउटा हेर्नुहोस् त प्रधानमन्त्री जस्तो मान्छेले त्यसरी बोल्दाखेरि के मेसेज जाला होइन प्रधानमन्त्रीले त जे पनि बोलिआएको विगत छ नि त बाबु त्यताबाट हेर्नु यो प्रधानमन्त्रीको तपाईँ पहिला ल्याकअप निर्कुल गर्नुहोस् उनका शैलीहरू हेर्नुहोस् उनको विगत हेर्नुहोस् उनको छनौट हेर्नुहोस्
तपाईको संगतले तपाई कस्तो मान्छे भन्ने थाहा हुन्छ रे क्या. जस्तो तपाईले झण्यासँग संगत गर्नुहुन्छ, तपाई यौन कर्मीहरूसँग संगत गर्नुहुन्छ, तपाईँ हुल्लरबाजहरू संगत गर्नुहुन्छ भने तपाईँ जति राम्रो भए पनि तपाईँ त्यो नराम्रोको सङ्गतले गर्दा तपाईँ नराम्रोमै गर्दा फलानाको ग्याङ भने सिद्धियो नि त कुरा. अब अहिले उनले बनाएको कसैलाई हेर्नुहोस्, उनले बनाएको गोकुल भास्कोटा हेर्नुहोस्, भानुभक्तलाई हेर्नुहोस्, कुनै अर्को भक्तलाई हेर्नुहोस्, कसैलाई हेर्नुहोस् तपाईँ, त्यसबाट केपी ओलीको पहिचान. उनले राजदूत बनाएको मान्छेहरू हेर्नुहोस्, उनले चाहिँ उनी कति विधिको शासनलाई धज्जी उडाउँछन् भन्ने कुरा त्यो एउटा थाङ्नालाई उनले राजदूत बनाउनु पर्ने रहेछ, नियमै संशोधन गरिदिए. यो डेमोक्रेसीको अनुकूल हो त यो? एउटा जत्तालाई राजदूत बनाउन तपाईँले संविधानको, अब यिनीहरूले संविधानै संशोधन गर्छन् यिनीहरू. यो अहिले नागरिकताको अध्यादेश इत्यादि भनेको त्यो सबै उनको पदको लागि हो. तपाईँ पदको लागि सम्पूर्ण कानुन संविधान हातमा लिनु पाउनुहुन्छ? त्यसो भने डाक्टर साहब एउटा कुरा गरौँ न, जस्तो बादल निकै आलोचित भए, बादलले पनि अदालतले फ्याँकिदियो, चुनाव पनि हारे, अनि आफ्नो श्रीमतीलाई मन्त्री बनायो भनेर उनकै समूह भनौँ न पूर्व माओवादी समूहबाट नि उनी आलोचित भए, अरूहरूबाट पनि आलोचित भए, बादलले पनि त्यही अदालतले फालिदियो, बल्ल बल्ल बनाएको श्रीमतीले पनि अदालतले फालिदियो. बादलको अभिगत के होला? त्यत्रो आलोचना पनि भइरहेछ, श्रीमती बनाएको त्यो 13 दिनमै गइसक्यो. छुँदैन के बाबु, नाङ्गा मैले भनिहालेँ नि त्यो, अनि त्यो म सोसियल मिडियामा हेर्थेँ. नाङ्गो एउटा अब के भन्ने, मैले बुझेँ डाक्टर, मैले पनि हेरेको छु त्यो. हो अगाडि बसेका छन् होइन, त्यहाँ तलबाट पूजा गरे जस्तो, तलबाट चाहिँ महिलाहरू छन् पूजा गरिरहेछन्, फलानु गरिरहेछन्. अब यहाँ देख्नेलाई भन्दा हेर्ने लाज भनेको यही हो नि. अब तपाईँ मैले यो भने होइन, हिन्दू धर्मलाई धज्जी उडायो भन्छन् होला फेरि तलले, यो त हिन्दू धर्मको बचाउ हो नि. तर नबुझेपछि के लाग्छ बाबु, बादल आज त्यही अवस्थामा छन्? अब बादलको भए ठाउँमा हौ, बादलले त त्यत्रो पार्टी, त्यत्रो पार्टीलाई फुटाउनेहरू यिनीहरू हुने, बादल भनेका मणि थापाहरू लेखराज, लेखराज त अहिले मात्रै आएका हुन् यी, मणि थापा र रविन्द्र श्रेष्ठ भनेको त माओवादी विद्रोह गरेका पहिले, विद्रोहबाट आएका पहिलो चरणका नेताहरू हुन् नि यिनीहरू. मैले कत्रो मिहिनेत गरेर यी दुईजनाले भेटेर, तिमीहरू जोधा हो, तिमीहरूले ठुलो प्रयास गरेका छौ, प्रचण्डले बेइमान गरेका छ, जनयुद्ध बेची खाने बाटोमा प्रचण्ड लागेका छन्, तिमीले जुन विद्रोहको झन्डा उठाल्यौ यो ग्रेट हो भनेर मैले तिमीहरू दुईजनालाई एक ठाउँमा राखेर एउटा फोटो खिच्छु र म कम्युनिस्ट आन्दोलनको पार्ट थर्डमा तिमीहरूको फोटो राख्छु भनेर उनीहरूले जुटाइकन एउटा फोटो खिचिकन त्यो मैले यहाँ राखेँ. त्यो प्रकाशित हुनु नपाइकन केटी काण्डमा परेर रविन्द्र श्रेष्ठ, रविन्द्र श्रेष्ठ लापता भए, मन्त्री भएर मणि थापा चाहिँ बेपत्ता भए, ल हेर्नु त्यो मैले फोटोलाई धन्न, मैले त्यो फोटो हेर्न त्यत्रो हिस्टोरिकल किताबमा कति मेरो कस्तो हुर्मत लिने रहेछन् त मान्छेले. त्यसै त थाङ्नाहरू यहाँसम्म बकबक गर्छन्, त्यो मैले गरेको भए के भन्थ्यो होला त यिनीहरूले. त्यो मैले धन्न त्यो प्रकाशित, अब 2-3 वर्षपछि मात्रै त्यो छापिने म्याटर थियो, त्यो त्यत्तिकै रह्यो. मणि थापाको कुरा यो होइन, बादलहरू पार्टी फुटाएर वैद्यलाई चाहिँ अक्कर भिरमा लगेर छोड्ने भणुवाहरू होइन यिनीहरू. माओवादीलाई 10 टुक्रा पारे, विचारको लागि सिद्धान्तको लागि हो कि भन्ने काहीँ न काहीँ सोचाइ थियो. अब उनीहरूको यो व्यवहार, त्यसपछि पछिबाट फर्केर यता आए, अब के भन्छन् बादल त? ए होइन, अझ मणि थापाले नै भनेको, जनयुद्धको लिग्यासी त प्रचण्डसँग छैन, केपी ओलीसँग छ अरे. अब बादल भए ठाउँमा हौ, त्यस्ता बादललाई प्रचण्डले, त्यसै कारण प्रचण्डलाई अरूभन्दा म डाइनामिक लिडर भन्ने कारण थियो. विश्वभरिका नेपालीहरूले भनिरहेछन् तपाईँ यो नभनिदिनुहोस्, प्रचण्ड जस्तोलाई तपाईँ डाइनामिक भन्नु, तपाईँको डिग्री माथि नै प्रश्न आउँछ भनेदेखि अनेक मलाई आलोचना गर्थे. तैपनि मलाई अहिले के लाग्छ भने, यीभन्दा पोलिटिकल र डाइनामिक लिडर प्रचण्ड भएको हुनाले बादललाई यथास्थानमा चाहिँ रेस्टोर गराए, मात्रै होइन मन्त्रालय मात्रै दिएनन् कि गृह नै दिए. अब त्यो जाबो एउटा गृहमन्त्री बरकरार राख्नको लागि जुन अनुहारमा चाहिँ बादल देखा परे त्यो लज्जास्पद छ. त्यतिले नपुगेर जहाँ आफ्नो स्वार्थीलाई अगाडि सारे, यो त घृणास्पदै छ. त्यही पनि अदालतले हुन दिएन, होइन अदालतलाई नल्याउनु, तपाईँ यिनको यो हरकतलाई करेक्सन गरिदिएको मात्रै हो नि अदालतले त. त यो विषय त्यहाँ नपुगेको भए, जस्तो त्यो सानो भाइको हामीले कुरा गऱ्यौँ नि, त्यो भाइ उसको विवेकले गएको होला, के देख्यो त्यहाँ गयो. अब त्यहाँ आएको कुरालाई त अदालत चाह्यो भने त्यस्ता कुरालाई त्यहाँ सबसाइड पनि गरिदिन सक्छ नि, त्यो दर्तै नगरिदिन सक्छ, मुद्दालाई चाहिँ तामेलीमा, मुल्तवीमा राखिदिनु, तामेलीमा राखिदिन सक्छ, सबै कुरा गर्न सक्छ नि. त उसले त्यो गर्दै गए पनि हुन्थ्यो, तर उसकै चाहन, त्यसपछि यहाँ राजनीति छ कि भनेर मान्छेले आशंका गरेका हुन्. जस्तो अघि हामीले त्यो जीवन राईको कुरा गऱ्यौँ नि,
अब जीवन राईले आफ्नै तरिकाले पनि त पार्टी एउटा दर्ता गरेको हुन सक्छ नि त, त्यसको आफ्नै उद्देश्य पनि हुन सक्छ, तर लगेर जोडिदिए माधव नेपाल समूहसँग यस्तो बानी छ नि त हाम्रो। त्यसकारण त्यो बादलको चाहिँ त्यसपछि त्यहाँभित्र जस्तो अब सातजना साथीहरू त्यहाँ थिए, वास्तवमा उनीहरूको त ठुलो राजनीतिक भविष्यको प्रश्न त्यहाँ उठेको थियो, जटिल कुरा हो नि उनीहरूका लागि त। अब उनीहरू घर कान घाटका भइरहेको एउटा स्थिति छ, सातजनालाई राखेर ल केपिओले एउटा हामीलाई अब यो मधेसीलाई दिने कुरा, यो मधेसीका लागि हो, यो मधेसी मात्रै हुन्छन् यहाँ, अरू त प्राय हुँदैनन्, तैपनि हामीलाई एउटा दिने, किन त्यसरी मोलतोल गरे नि त केपिओले त जाब एउटा प्रधानमन्त्री पदको लागि। के मर्यादा छ नेपालमा प्रधानमन्त्री पदको? जो पनि प्रधानमन्त्री हुन्छ यहाँ, जो पनि मन्त्री हुन्छ यहाँ, तैपनि उनीहरू मरिहत्ते गर्छन् यिनीहरू। यो भोको कुकुरले सिनो लुछे जस्तो झम्टिन्छन् यिनी, त्यसको लागि मारामार गर्छन्। त्यही नै लडाइँ हो अहिलेको, यो काहीँ पनि राजनीतिक लडाइँ होइन नि, जति यिनीहरू भनौँ न यो राजनीतिक लडाइँ नै होइन। त त्यस्तो बेलामा उनले चाहिँ अब एउटा क्याबिनेट दिन्छु भनेको छ साथी हो के गर्नु भनेर बैठक राखेर त्यसको सहमतिबाट एउटालाई चाहिँ उनले त्यहाँ मन्त्रीमा पठाइदिएको भए आजको दिन नै आउने थिएन नि। अब उनले सुटुक्क स्वास्नीलाई अगाडि बढाइदिए। स्वास्नी पनि कसले स्वास्नी भन्दा जसको चाहिँ तुलनात्मक केही योगदान त उनको पनि होला बिचरा होइन, तर तुलनात्मक रूपमा त्यहाँ पुग्ने अहिले पालो भइराखेको थिएन। अरू एक से एक बरियहरू होलान्, अरू पनि केही होलान्, स्वास्नी भएकै आधारमा मन्त्री बनाउने, स्वास्नी भएकै आधारमा सांसद बनाउने यो राम्रो होइन भन्ने मेरो, मैले त आज भने होइन नि त, र यो उनीहरूलाई मैले चाहिँ डोमिनेट गर्न खोजेको पनि होइन। सुरुदेखि नै मेरो जस्तो यहाँ मात्रै मेरो असन्तुष्टि होइन, मेरो राष्ट्रपतिको हकमा पनि यही कुरा हो होइन। अब कतिपय थाङ्नाहरू अहिले बजारमा म लडाइँ गर्न आइराखेको देख्छु, विद्या भण्डारीको चाहिँ गुणगान गाइराखेको म देख्छु। विद्या भण्डारीको राष्ट्रपति त के, मन्त्री त के, बढीमा सहायक मन्त्री हो क्या, बढीमा। तर यिनीहरूले त आजभन्दा 10 वर्ष अगाडि मन्त्री बनाइदियो, 10 मान्नु होला, 15 वर्ष अगाडि होला मन्त्री अहिले त सहायक मन्त्री राज्य मन्त्री त कोही पनि खाँदैन अहिले नेपालमा। कसैले मलाई राज्य मन्त्री दियो भने मैले खानुपर्ने अवस्थै बन्दैन, किनभने कसरी खाँदै खाँदैन क्या, त्यो 2 रुपियाँ 5 रुपियाँ जस्तो चल्दै चल्दै 1 रुपियाँ 2 रुपियाँ त देख्दै देखिँदैन नि अहिले त, 1 रुपियाँ 2 रुपियाँ देखिन्छ, कहाँ देखिनु। माग्नेले तपाईँ 5 रुपियाँ दिनुहोस् त माग्दैन, मलाई 5 रुपियाँ दिने भन्छ माग्नेले, ल दिएर हेर्नु त माग्नेले, किन 5 रुपियाँ के गर थपेर दिन्छ उसले, स्थिति त्यो छ। किन 1 कप चिया पनि हिजो 50 पैसामा 1 रुपियाँमा 1 कप चिया आउँथ्यो र 25 पैसाको 1 रुपियाँको पनि महत्त्व थियो। अब अहिले त 1 कप चियालाई कति पर्छ, म त चिया त उति खानु 10 रुपियाँ पर्छ होला, कहाँ भन्नु 25-25 भयो मिनिमम चायलाई, हजुर मिनिमम पनि 25 रुपियाँ छ डाक्टर साहब। हटेरी समाज बद्लिन्छ अब नि डाक्टर साहब। अब अर्को अर्को एउटा रोचक कुरा गरौँ न, कृष्णगोपाल श्रेष्ठ मन्त्री, बहालवाला मन्त्री, रूपा सुनारसँग जो सञ्चारकर्मी पनि हुन् जातीयताको, त्यतातिर म आज जान्न त्यो जाने हाम्रो ऊ पनि होइन, अलिकति टसल पऱ्यो हामी बोल्यौँ यो बेला योभन्दा अगाडि पनि, अहिले त्यो द्वन्द्व समाजमा आगो भुसको आगो जस्तो सल्किरहेछ। घरबेटी भनिए कि ती चाहिँ 3 दिन जेल पसेर निस्किन्, तिनी निस्किँदै गर्दाखेरि कृष्णगोपाल श्रेष्ठ झन्डावाल गाडी, मन्त्रीको झन्डा हल्लाउँदै गएर गाडीमा राखेर तिनलाई घरमा ल्याए, यो निकै आलोचना भएको छ। एउटा मन्त्री त सबैको होला, हुन त त्यहाँ अब उनीहरूको बिचमा भएको कुरा अदालतले गर्ला, पुलिसले गर्ला, न्यायले गर्ला, त्यो छुट्टै छँदैछ, तर उनको लागि त सबै जनता बराबर हो, गएको भए पनि एउटा सामान्य पब्लिक गाडी लिएर गए भने त मन्त्रीको झन्डा हल्लाउँदै उनले लिँदाखेरि पार्टीमा नि विरोध भएको छ, अरू पार्टीले नै विरोध गरेका छन्, बाबुराम भट्टराई त बचाउमै निस्किया छन्, उनी त कामी नै लेख्छु भन्थे, यो हिसाबले आइरहेको छ। कृष्णगोपाल श्रेष्ठले के गरे, ठिक गरे या गलत गरे? त्यो एकदम गलत हो, किनभने कानुनको विषयवस्तु कानुनकै प्रक्रियाबाट चाहिँ सल्टाउनुपर्छ। हुन त यिनीहरूले पहिला पनि यो कुरा बिगारिसकेका छन्, रवि लामी छानेको प्रकरणमा आइजी नै चितवन पुगेका थिए, हुन त यिनीहरूले सम्पूर्ण कुरा परित्याग गरिसके। अब राजकीय औकात र पोजिसनको मर्म धर्म नबुझ्ने तल्लो तहका मान्छेहरू भएको हुनाले यस्ता हरकतहरू हुन्छन्, त्यस कारण म अहिले फर्केर हेर्छु क्या, राजाहरूले हामीलाई साह्रै राम्रोसँग चिनेको रहेछ क्या, हामी ढङ्गका मान्छे होइनौँ भन्ने कुरा उनीहरूलाई एकदम राम्रोसँग थाहा रहेछ। त्यस कारण राजाको पालामा मन्त्रीले झन्डा हल्लाउनु पाउँदैन थियो नि किन डाक्टर साहब, यस्तै गर्थे नि, यिनको त केही ठेगान भएन नि, गएर एउटा जेलबाट छुट्याए मान्छेले झन्डा हल्लाउँदै ल्याएको छ, त्यस
के भन्दा नि यसको आशय हेर्नुहोस् कति खतरनाक छ। जातीयताकोतिर गयो होइन, जातीयतातिर हेर्नुहोस् हामी, जातीय जातीयको त फेरि अर्कै आयाम छ। मुख्य कुरा उनी त दण्ड भागी भएर त्यहाँ त्यसो भन्दा किन त्यो प्रहरीले त्यो गिरफ्तार गरे, त्यसो भन्दा प्रहरीमाथि कारवाही गर्नु पऱ्यो नि। यदि प्रहरीले सहज तरिकाबाट त्यो कुरा गरेको भन्दा त्यसलाई त त्यही प्रक्रिया, त्यसो भन्दा मैले त्यसको जवाब मैले गरिरहेको थिएँ, त्यसपछि ज्वाला सङ्ग्रहालयले चाहिँ किन त्यहाँ बसिरहनु पर्ने त, के त्यत्रो अपराध हो ज्वाला सङ्ग्रहालयहरूको? क्रिया प्रतिक्रिया मान्छेका अभिव्यक्तिमा यताउता तलमाथि हुन्छन् नि, कसैको हाम्रै पनि हुन्छन्। हामीले मैले नै जे अहिले प्रधानमन्त्रीको बारेमा मैले नै जे भने राष्ट्रपतिकै बारेमा मैले पटक पटक जे बोलिआएको छु, त्यसपछि मलाई पनि लगेर थुन्दै भइगयो नि त। यो तरिका यो त राज्य यही फाँसीवाद भनेको यही हो। तर कृष्ण गोपाल मन्त्रीको गाडी लिएर जानुको पछाडिको नियत के हुनसक्छ? अनि त्यो त यो महिला कति पावरफुल हो र यो पावरफुल महिलालाई चलाउने तिमीहरू पुलिसहरू कति गएको रेखा हो भन्ने जवाब दिएको क्या, सन्देश दियो, त्यो सन्देश दिन खोजेको। जस्तो मलाई पहिला पनि थाहा छ, एकपल्ट मलाई यो थाहा, एकदम चित्त दुखेको थियो मेरो। गजेन्द्र नारायण सिंह त्यति बेला मन्त्री रहेछन्, त्यो आपूर्ति मन्त्री यस्तै के थिए त्यो बेला, कति बेला गिरिजाको पाला कहिले हो। युनिभर्सिटीमा एउटा चाहिँ अहिले केपिओलीले भने जस्तो झन्डा छोपेको मन्त्रीको गाडी युनिभर्सिटीको कम्पाउन्डमा आयो। मैले यसो हेरेँ, मन्त्रीको गाडी छ, कसको गाडी रहेछ यो? म पैदल गइरहेको थिएँ, गाडी अगाडि बढ्यो, गर्दाखेरि त हाम्रो डिपार्टमेन्टको नजिकैपट्टि हिन्दी विभाग छ, त्यहाँ त्यहाँ हिन्दी विभागमा एउटा आफ्नो साथीलाई भेट्न त्यो मन्त्रीको गाडी लिएर त्यो इन्डियाबाट आएको उनको एउटा पाहुना त्यहाँ गएको रहेछ। चिसो पस्यो मलाई, बाबा मन्त्री को गाडीलाई यिनीले यति तल ल्यायो भनेर। तपाईँलाई म एउटा दृष्टान्त भन्छु, यहाँ नजिकै चाहिँ शेरबहादुर कि गर्लफ्रेन्ड त्यति बेला यहाँ बस्थिन् नजिकै, ती गर्लफ्रेन्डलाई भेट्न शेरबहादुर आउँदो रहेछ, यहाँ त्यति बेला गृहमन्त्री थिए नि। यहाँ चाहिँ त्यो गाडी ओपन गरेर त्यो स्टेरिङमा खुट्टा यसो गरेर चाहिँ ड्राइभर र सेक्युरिटी निदाइराखेको देखेँ मैले। अनि मैले मेरो त बोली यही हो, थुक्क तिमीले राज्यलाई यति तल ल्यायो हो कि भने, मैले झसङ्ग बिउजेँ तिनीहरू, यसो मलाई हेरेँ, म ट्विटी अगाडि बढेँ। शेरबहादुर चाहिँ धन्न डेमोक्रेट भनेको चाहिँ डेमोक्रेटै हुन्छ क्या। त्यसको भोलिपल्टदेखि शेरबहादुर यहाँ आएनन्, कथा अन्तै मोडियो त्यतातिर। हामी मैले बुझिहालेँ त्यो त यो हदबाट यिनीहरूले चाहिँ यो राजकीय शान सौकातलाई चाहिँ दुरुपयोग गरे, त्यसको पछिल्लो कडी मात्रै यो। अब कृष्ण गोपाल आफै युनिभर्सिटीका खरदार हुन्, समयले बोक्दा बोक्दै मन्त्री बनाइदियो, भोलि उनी प्रधानमन्त्री, रघुवीर महासेठ उपप्रधान र परराष्ट्र हुनसक्दा कृष्ण गोपाल नहुने भन्ने त केही पनि कुरा छैन। तर यसले हाम्रा पद प्रतिष्ठाहरूलाई कहाँ पुर्याउँछ भन्ने चासो यो हाम्रो हो। अब योभन्दा बढी मैले भन्नुहुन्छ नि मन्त्री पदको हुर्मत लिएँ भन्नुहुन्छ नि डाक्टर, यो युआईमा हुर्मत के हुन्छ ल भन्नु त? प्रहरीको आइजी अभियुक्तलाई भेट्न हिरासतमा जाने, ए त्यसलाई राम्रोसँग हेर्नु भन्न नसक्ने, किनभने ऊ पार्टीको चाहिँ डायट कार्यकर्ता त्यहाँ एसपी छ, त्यो भएपछि बोल्नै सक्दैन आइजी। जब आइजी आफ्नो मातहतकोसँग बोल्न सक्दैन भने, जब प्रधानमन्त्री आफ्नो मन्त्रीलाई चाहिँ कन्ट्रोलमा राख्न सक्दैन भने, फेल नेसन भनेको त्यही हो र हाम्रो मुलुक करिब करिब फेल नेसनको दिशातर्फ अग्रसर भइरहेको छ। त्यसो भने डाक्टर साहब, कमल थापाले एउटा कुरा बोले, व्यवस्थामाथि चारैतिरबाट प्रहार भइरहेको छ, यही बेला धक्का दिनुपर्छ र यो व्यवस्था ढाल्नुपर्छ भने, के कमल थापाले भने अवस्थामा पुग्यो हो यो सबै कुरा हेर्दाखेरि? होइन, उनलाई त्यस्तो लाग्यो, तर यो व्यवस्था ल्याउने, आफूलाई त्यस्तो बनाउने उनी आफै नै हुन् नि। कमल थापालाई त्यो बोल्ने नैतिक राजनीतिक अधिकार छ र, उनलाई त हाम्रा आमाहरूले 24 सिट दिएर शक्तिशाली एउटा पार्टीको रूपमा स्थापित गरिदिएका हुन् र वैकल्पिक विचार, वैकल्पिक सिद्धान्त, वैकल्पिक नेतृत्व वास्तवमा कमल थापा नै हुन् र रापरपा नै हो। तर के गर्ने, बेला बित्यो, उनीहरूले त्यसलाई विचलन गरिसके, बेचेर खाइसके। के तिनले भने जस्तो धक्का दिने बेला भएको हो फेरि? होइन, धक्का चाहनालाई दिइन्छ, मलाई पनि धक्का दिने मन छ, मलाई केपीलाई धक्का दिएर त्यहाँ प्रधानमन्त्री बस्ने मन छ, हुन्छु र धक्का दिने चाहनाले धक्का खान्छ कसैले, त्यो त पहाडालाई लातल्ले हान्ने जस्तो कुरा हुन्छ। हिजो पो राजा थियो र यिनीहरूका मुरादहरू पुरा हुन्थे। कमल थापा कहिले प्रधानमन्त्री त्यहाँ पुग्ने ल्याएको थियो र कमल थापाको, राजाले त पुर्याइदिएको। जब राजा पछि अलग थलग भयो, त्यसपछि त बिचरा अस्ति सुन्नु भएन प्रज्वल शमशेरको अन्तर्वार्ता,
नेपाली सेना कहिले पनि राजावादी हुन सक्दैन रे, राष्ट्रवादी मात्रै। राजमुकुट र राजसंस्थाको लागि ज्यान दिनुपर्छ भन्ने आदर्श बोकेको नेपाली सेनाको प्रधान सेनापति जब यो लवाजमा बोल्छ भने अनि तपाईँ कमल थापाबाट के अपेक्षा गर्नुहुन्छ? त्यसो भए ठ्याक्क डाक्टर साहबले लिइहाल्नुभयो। मान्छेहरूले सङ्कटकाल लाउँछन्, सेना परिचालन गर्छन् भनेर हल्ला गर्छन् क्या डाक्टर साहब। अहिले के व्याख्या पनि हुन थाल्यो भने सेना परिचालन गर्नलाई सजिलो त्यति छ र केपी ओली भनेको एउटा सिङ्गो पार्टीको नेता पनि होइनन्, अहिले बहुमतको सरकारका प्रधानमन्त्री पनि होइनन्। केपी ओलीसँग छुट्टिन खोजिरहेछन् माधव नेपाल समूह। एउटा पार्टीको एउटा फ्याक्टरले फ्र्याक्सनले सेना परिचालन गरेर सङ्कटकाल लाउँछु भन्दैमा सेना मानेर सती जाला भन्ने प्रश्न उठिरहेको छ डाक्टर साहब, यो के हो? तपाईँले नै भनेको जस्तो र अवस्थाको शेरबहादुरले विगत समयमा त्यो गरेको तपाईँलाई सम्झाउँछ नि है। तर त्यति बेला त संसदबाट सङ्कटकाल लाएपछि पो दोहोरिएन त, त्यति बेला त संसदबाटै उनले काङ्ग्रेस सँगै थियो पार्टी, पछि फुट्यो, त्यही कारणले फुट्यो। शेरबहादुरले सङ्कटकाल लाएकै कारणले गिरिजाप्रसादले शेरबहादुरलाई पार्टीबाट निकालिदिए, त्यो पछि फुट्याएको कुरा हो। अहिले त्यसरी पनि व्याख्या भइरहेछ, त्यो कतिको सम्भावना हुन्छ? होइन, अब त्यसरी व्याख्या गर्ने भने त त्यो अर्कै समय थियो इत्यादि छोडिदिउँ, राजा थिए के थिए छोडिदिउँ होइन। तर मेरो भनाइ मतलब के भने जबसम्म प्रधान केपी ओली त्यहाँ छन् तबसम्म त उनी प्रधानमन्त्री नै हुन्। मुख्य कुरा के भने संविधानमा चाहिँ सङ्कटकाल सम्बन्धी व्यवस्था छ कि छैन भन्ने हो। यदि सङ्कटकाल सम्बन्धी व्यवस्था छैन भने अनि सेनाले त्यसमा पुनर्विचार गर्न सक्छ, छ भने त सेना त राज्य मातहतको अङ्ग होइन। त्यस कारणले जे अहिले त यहाँ त केपिओलीले त संविधानलाई पनि उपेक्षा गरेर अगाडि बढी, जस्तो भनौँ न अस्ति चाहिँ 76 को 5 व्याख्या गर्यो अदालतले, अहिले आएर 77 को 3 व्याख्या गरिदियो अदालतले। अब अस्ति चाहिँ 76 चाहिँ के अरे हाउस विघटन सम्बन्धी व्यवस्था छ कि छैन भन्ने कुराहरूका व्याख्या भए, त्यहाँ त्यो संवैधानिक व्यवस्था त्यो त गरे भने गरेको गरै हो त्यो त, त्यसपछि त्यसले अर्को रूप लियो, त्यो अर्कै छ। तर प्रधानमन्त्री त पछि हटेका छैनन्, गलेका छैनन् नि। अदालतले भन्यो बाबा यो संवैधानिक व्यवस्था होइन त, होइन नि, सक्यो नि त, के आधारमा विघटन गरेका त्यो भन्ने, अझ संविधानका धारा उल्लेख गर्छन् उनीहरू, त्यहाँ यति धारा उति धारा भन्छन्, त्यहाँ जाँदा त्यो धारामा त्यो चिजै छैन। अब अहिले धारामा ठ्याक्कै छ, 76 को 3 ठ्याक्कै अदालतले त्यसलाई टेकेर हिजो व्याख्या गरेको छ, यिनीहरू चाहिँ अदालतले राजनीति गर्यो भन्छन् फेरि। भनेपछि यहाँ जे पनि हुन्छ, अब यो त भन्यो नि एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। त्यसो भयो नि डाक्टर साहब, अब जस्तो धेरै मान्छेले के भन्न थाले भने निरन्तर रूपमा अदालतले धक्का दिइरहेछ, धेरैले लड्डु खाइरहेछन्, केपी ओलीले लड्डु खाएका छैनन्, चितवनमा प्रचण्ड र माधवले लड्डु खाँदा पछि अभिगत देखे, अहिले अरूले लड्डु खाएका छन्, केपी ओलीले फेरि लास्टमा सबलाई बुमर्याङ पारिदिन्छन्, अन्तिम फैसला त केपी ओलीको पक्षमा आउन रियल सर हो यो भन्नेहरू पनि छन्, लाग्छ डाक्टर साहबलाई त्यस्तो? एक हिसाबले चाहिँ मलाई लाग्छ, त्यो हिसाब भनेको चाहिँ के भने वास्तवमा हाउस विघटनलाई सदर गर्नुको विकल्प अब म देख्दिनँ, र त्योभन्दा अर्को प्रक्रियाबाट राजनीतिले सहज निकास पाउँदैन, त्यो फेरि दुर्घटनातिर जाने, किन फेरि हाउस पुनर्स्थापित हुन्छ, केपी ओलीलाई त लाज लाग्दैन हाउसमा गइहाल्छन्। तर मान्छेले के भन्न थाल्यो भने अहिले हाउस के अरे अदालतले हाउसलाई विघटनलाई बदर मात्रै होइन कि त्यहाँबाट केपी ओलीलाई प्रधानमन्त्री छोड्ने गरी नै कुनै एउटा क्लज राखेर गर्न सक्छ है, त्यसपछि केपी ओलीको सबै पखेटा पनि काटिन्छन् भन्छन्, त्यो लाग्छ तपाईँले? अब निषेधै त गर्न सकिँदैन, किनभने अहिलेको जुन सर्वोच्चको नेतृत्व चाहिँ नेपाली काङ्ग्रेसकै नेतृत्व हो, नरहरीले नै उनलाई प्रधान न्यायाधीश बनाएको हो, र शेरबहादुरलाई नै प्रधानमन्त्री बनाउने अहिले यिनीहरूको हिसाब छ, त्यो हिसाबले त अप्रत्याशित हुँदैन त्यो त्यो भएको खण्डमा। तर अब अदालत त तै पनि अदालतै हो, त्यो अदालत भनेको त नेपाली काङ्ग्रेसको शाखा त होइन अहिले पनि। यो मैले किन भने नि डाक्टर साहब, जस्तो प्रचण्ड चितवन जानुभन्दा अगाडि धादिङमा अस्ति भोलि अदालतले 21 मन्त्रीको पद खारेज गरिदिन्छ भनेर प्रचण्ड बोल्या छन्, यही कुरालाई लिएर केपी ओली अलिकति चिन्तित पनि भए भन्ने कुरा आइरहेछ। अब संसद पुनर्स्थापना हुन्छ, मन्त्रीको जागिर जाने प्रचण्डले कहाँबाट थाहा पाए, त्यो सेटिङ हो कि के हो? अब संसद पुनर्स्थापना हुन्छ भनेर आफू निकटका मान्छेलाई त्यसरी ब्रिफिङ गरिरहेछन् बालुवाटारमा भन्ने कुरा आइरहेछ, प्रचण्डले त्यो के हिसाबले भने, के सेटिङ हो यो? अनि यसरी ध्वास दिने चाहिँ प्रचण्डको विगत समयदेखि नै लवज सुन्थेँ म, यही हुनेवाला छ र केपी पछारिनेवाला छन्, केपी सकिनेवाला छन् र यही हुनेवाला छ भनेर उनले अनेकचोटि स्ट्रेस दिने गरेको सुन्यो, तर त्यो भएन। अब त्यही धम्कीको भाषा त्यहाँ बोल्ने क्रममा बायो पुष्टि भएको हो कि बा सेटिङ हो
हिजो उनीहरू केपी ओलीको सेटिङ भन्थे, यिनीहरू एकदम गैर जिम्मेवार छाडा र अराजक मानिसहरू। महेश बस्नेतले त प्रचण्डहरूसँग अदालतकै एकजना पूर्व प्रधान न्यायाधीशले अथवा कुन चाहिँ एउटा तोकिया छन् गोप्य भेट गरेको प्रमाण हामीसँग छ भनेर बोले। अब त्यो त यिनीहरू नै भन्थे त, चोलेन्द्र शमशेरले गोप्य प्रधानमन्त्रीलाई भेटे एक घन्टा कुरा गरे भन्थे, होइन यिनीहरूको तपाईँहरू भरोसा गर्नुहुन्छ? भनेपछि यो सेटिङ हो होइन, यिनीहरूको आरोप प्रत्यारोपको एउटा जस्तो भनौँ न, मानिलिउँ भोलि हाउस पुनर्गठनलाई चाहिँ हाउस पुनर्स्थापनालाई सदर गरिदियो भने त्यसलाई यिनीहरू सेटिङ भन्छन् कि भन्दैनन् त? त्यसकारण यो गैर जिम्मेवारीपूर्ण र तथ्यले पुष्टि नगरेको विषयलाई विषयवस्तु बनाइयो भने भोलि फसिन्छ। भनेपछि यिनीहरूले लड्डु कसले खान्छ ठ्याक्कै भन्न सक्ने अवस्था छैन, अन्तिम लड्डु। मान्छेको भनाइ अहिलेसम्म के छ भने, 5-6 श्रृङ्खला केपी ओली हारे, 7 श्रृङ्खलामा केपी ओली जित्छन् र त्यो जिताउने यो पूर्व मञ्चन हो भन्छन् एक थरी मानिसहरू। अब हामीले त काल्पनिक कुरामा, म किनभने अनुसन्धानमा विश्वास गर्ने मान्छे भएको हुनाले काल्पनिक कुरामा मैले आफूलाई उभ्याउनु उचित हुँदैन, तर यो न्याय र मूल्यको सिद्धान्तबाट यो प्राय परिलक्षित भइरहेको देखिँदैन। विगत समय पनि अदालतले संविधान सभाको केसमा कहिले यो राजनीतिक विषय हो हामी आउनु नहुने हो भन्छ, कहिले एक पटकको लागि म्याद थपेँ भन्छ, तेस्रोमा गएर शक्ति सन्तुलनको सिद्धान्तले न्यायपालिका प्रमुख कार्यपालिका प्रमुख त हुनुहुने त होइन नि, तर प्रधान न्यायाधीश नै प्रधानमन्त्री भएर पनि बसे यो देशमा। अब हिजो मात्रै मैले जुन अस्ति हामी ती नाङ्गा न्यायाधीशको कुरा गरेका थियौँ, अब ती नाङ्गा न्यायाधीशको चाहिँ मैले हेडलाइन के देखिरहेको थिएँ भने, जनतामा जानु जान्छु भन्नु गल्ती होइन, त संविधान पढ्दा रहेछ नि यिनीहरू, जनतामा जानु गल्ती त होइन तर संविधानमै व्यवस्था छैन नि त बाबु। अब अदालतले व्याख्या गर्यो भनौँ भने अस्ति व्याख्या गरेन नि त, के बेग्लै परिस्थिति आयो अहिले अर्कै व्याख्या गर्ने, यसबाट के बुझिन्छ भने नेपालका न्यायकर्मीहरू, नेपालका न्यायमूर्तिहरू, नेपालका राजनीतिज्ञहरू, नेपालका कानुन व्यवसायहरू, नेपालका बौद्धिकहरू र नेपालका मिडियाहरू समेत पनि मूल्य मान्यता सिद्धान्त विचारबाट प्रभावित छैनन्। उनीहरू अवसर स्वार्थ तेरो मेरो नातेदारी व्यभिचारबाट चाहिँ उनीहरू, जस्तो भनौँ न यही रञ्जन कोइरालाको केसमा ज्यान मुद्दा खेपिरहेको अपराधीले चाहिँ अपराधीको मुद्दामाथि 10 वर्षभन्दा तल पुनरावलोकन गर्न पाइने छैन भन्ने कानुनी व्यवस्था रहेछ, 8 वर्षमा अनुमति दिदिए, यही अदालत हो। त्यही भए हुनाले के हुन्छ भन्न सकिनँ, भन्छु नि बहुविवाहको, म कतिचोटि भन्छु मेरो साल हो बहुविवाहको मुद्दा खेपेर जेलमै छ, तर तिम्रो माननीय त मुद्दै लागेन, अनि यो कानुनी राज्य हो र यो, यसको के दबाई छ? मैले हाँसेर भन्नुभएको र रोएर भन्नुभएको अर्को उपाय छैन। ल डाक्टर साहब, अब अन्तिमतिर छु, कोरोनाको कहर उत्कर्षमा छ, घट्या रिपोर्टहरू त दिन थाले तर मर्नेको सङ्ख्या फेरि 81 पुगेछ, यी विपक्षी गठबन्धनहरू 5 पूर्व प्रधानमन्त्रीले फेरि विज्ञप्ति निकाले, देश भडकालोमा जान थाल्यो, बचाउनतिर लाग्नुपर्छ, फेरि दोस्रो विज्ञप्ति आयो, सँगसँगै उनीहरूले हिजो आन्दोलनको घोषणा गरे, आजबाट सडक आन्दोलन गर्ने अरे डाक्टर साहब, कोरोना यस्तो उत्कर्षमा त मान्छेको ज्यान कति जाने हो थाहा छैन, अब यिनीहरू सडक आन्दोलनमा आउन थाले, अब के हुन्छ डाक्टर साहब? एकातिर कोरोना छ, अर्कोतिर अब यिनीहरूको माग मुद्दा कतिको जेन हुन्छ, फेरि अदालतलाई धम्की दिने तयारी पो हो कि, पहिला पनि यस्तै चलेको थियो, के भन्नुहुन्छ यिनीहरूको आन्दोलन? अब यसैमा मैले भनेको नि त, गएको समयमा उनीहरूले चाहिँ प्रधानमन्त्रीले नारा जुलुस आमसभा गरेर कोरोना विस्तारित गराए इत्यादि, यो रामलीलावाला इत्यादि गरे नि, यहाँबाट चितवन पठाउने के मूर्ति पठाउने इत्यादिवाला गरेको भन्थे यिनीहरू, म धरहरा उद्घाटन गरेको भन्थे, यस, अनि म भन्थेँ होइन नि, त्योभन्दा ठुल्ठुला जुलुस त तिमीले गरेका थियौ, माइती घरमा पोलिटिक कसेर हामी यहाँ छौँ भन्नेहरू त तिमीहरू थियौ, किन यस्तो तिमीहरूले भन्छौ भन्थे नि म। अब अहिले फेरि उनीहरू नेपाल यो राष्ट्रिय आन्दोलनमा आइपुगे तपाईँ भन्दै हुनुहुन्छ, त्यस कारण मैले भनेको एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवितम, राजनीतिमा लोकतन्त्रमा जवाबदेता र चाहिँ विधिको शासन आचरण संस्कार महत्त्वपूर्ण कुरा हुन्छ, कानुन नियम निर्देशिका ती भनेका त कमजोरहरूको लागि देखाएका प्रपञ्चहरू मात्रै हुन्, ठुलाहरूलाई यो सब कुरा, अघि मैले बहुविवाहको कुरा भने नि, मेरो सालो जेलमा बन्दी हुनुपर्ने, तिम्रो माननीयलाई चाहिँ हामीले ढोग्दै हिँड्नुपर्ने, मैले दीपक मनाङेलाई भेट्दाखेरि म डन हुने, तिमीहरूले उसलाई मन्त्री बनाएर चाहिँ ढोग्दाखेरि तिमीहरू क्रान्तिकारी हुने, तिमीहरू नालायक मात्रै होइन कि घिनौना मानिसहरू, म भन्छु नि थाङ्ना रिसाउँछन् होला है हामीलाई यसो भन्यो भनेर, लालबुजगढ भन्छ भन्छ राज्यहरू, त्यस कारण यिनीहरू वास्तवमा घिनौना मान्छे छन् क्या।
भनेपछि यो राष्ट्रिय आन्दोलन के भने यसको नतिजा आउने सम्भावना देखिन्छ त्यो अर्को कुरा हो। नतिजा ल्यायो भने अथवा त्यसले कुन रूप लिन्छ त्यो काम मेरो होइन नि। खालि मेरो काम के भने उनीहरूले जे हिजो भने त्यहाँ त उनीहरू उभिएनन्। लोकतन्त्रमा के हुन्छ भने मैले इज्जत चाहेको भने तपाईँलाई मैले इज्जत गर्नु पऱ्यो नि। तपाईँलाई मैले तथा नाम गाली गर्ने मैले कहाँ इज्जत पाउँछु त। नडाक्छ अब यो एउटा कुरा गरेर बिट मारौँ। नेपाली काङ्ग्रेसको महाधिवेशनको निकै चर्चा भइरहेको छ। डाक्टर साहबले योभन्दा अगाडि पनि दुई तिन पटक मसँग चर्चा गर्नुभएको छ। यसपालि ठ्याक्कै तपाईँले चर्चा गरे दिशातिर पो जान्छ कि के हो भन्ने जस्तो देखियो। विमलेन्द्र निधि महेन्द्र नारायण निधिका छोरा, प्रकाश मानसिंह गणेशमानका छोरा, शशाङ कोइराला बिपी कोइरालाका छोरा, यी तिनजनाबाट एउटा आए राम्रो हुन्छ है भनेर डाक्टर साहबले भन्नुभएको थियो पहिला कुनै समय हाम्रो कुराकानी भएको थियो। तिनजना मिल्छन् भने ठिक छ, मिलेर आउँछन् भने त्यो सही पनि भन्नु के साँच्चीकै अब शेरबहादुर र रामचन्द्र पौडेललाई धक्का दिने गरी तिनजना आएका हुन् अथवा यो बार्गेनिङ मात्रै हो। काङ्ग्रेसमा के देख्नुहुन्छ अब सम्म? यी तिनजना चाहिँ अब लिगेसीबाट उठेका नेताहरू हुन्, यिनीहरूलाई चाहिँ अन्डरमाइन गर्न राम्रो हुँदैन। किनभने कमसेकम आफू जे जस्तै भए पनि बाबुको विरोध थाम्नु उनीहरूले पर्छ भन्ने मेरो पनि भनेको टालो भनौँ होइन। त्यस कारण उनीहरूले कमसेकम भनौँ न आज पनि बिपीको गौरव गाथा कम भएको छैन, बढेकै छ। एउटा फोटो टाँच्दाखेरि त तिन महिना विषयवस्तु बन्छ भने बिपीहरूको क्रेज घटेको छैन। महेन्द्र नारायणको कुरा पनि त्यही हो, गणेशमानको कुरा पनि त्यही हो। र यी तिनजनाले एउटा निर्णय गरे भने त्यसलाई हामीले फेक वार भन्नु उचित हुँदैन। अरू अवस्थामा चाहिँ बार्गेनिङ मात्रै भन्छु मै भन्छु। अब मेरो पनि शुभकामना छ तिमीहरू तिनजना भएर कि तिमीहरू पालो पालोको व्यवस्था गर अथवा तिमीहरूमध्येको जो भरिया छ कि कम्युनिस्ट जस्तो तिनजना अध्यक्ष बनाएर मिल्ने हो कि। अब यहाँ अध्यक्ष एउटै हुन्छ होला नि त, निर्वाचित अध्यक्ष एउटै हुन्छ होला नि त। यो त काङ्ग्रेस त अलिकति डेमोक्रेटिक, यिनीहरूको त खालि पदीय व्यवस्थापन मात्रै हो नेपालमा। काङ्ग्रेस बाहेक अरूको त पदीय व्यवस्थापन मात्रै हो, यिनीहरू सब्सट्यान्सियल फोर्स पनि होइनन्। यिनीहरू खालि काङ्ग्रेसको विरुद्धमा, दरबारको विरुद्धमा आफ्नो लागि उत्पन्न भएका एउटा राजनीतिको बजारलाई आफ्नो बनाएका बनाउने प्रवृत्ति मात्रै हो। त्यो अहिले पनि सब्सट्यान्सियल भइरहेको छैन। भनेपछि शेरबहादुर र रामचन्द्रलाई धक्का दिने बार्गेनिङ गर्ने होइन, यिनीहरू चाहिँ स्प्रिटली नै भित्रैदेखि हामी काङ्ग्रेसलाई नयाँ नेतृत्व होइन। शेरबहादुर रामचन्द्रलाई धक्काको यहाँ कुरा भएन, उनीहरूले परिणाम दिएनन्, बढी खेलबाड गरे, डेमोक्रेसीको पनि हुर्मत लिए, देशवासीले पनि कुनै परिणाम पाएनन्। यो त मृतक बिपी जस्ता महान मृतक आत्माको लागि त साह्रै ठुलो चुनौती हो नि। त्यस्तो बेलामा यो त साह्रै नै भयो, हाम्रो बाबुबाजेले यो दिनको लागि लोकतन्त्रको लागि लडेका थिएनन् भनेर बाहुनहरूमा एउटा पश्चातापको भावना आयो कि खालि यसलाई धक्का दिने रूपमा मात्रै हामी नबुझौँ, रियल पनि हुनसक्छ। किनभने भनौँ न अब हामी मलाई नै भनौँ न, मलाई काङ्ग्रेससँग के लिनु दिनु छ, कोहीसँग के लिनु दिनु छ, तैपनि उनीहरूको त्याग र योगदानलाई सम्झेर म दर्विभूत हुन्छु नि। भनेपछि तिनजनामध्ये कुनै एकजना मिलेर नेतृत्वमा आउने, काङ्ग्रेस जुन अवस्थामा गुज्रिरहेछ त्यहाँबाट माथि उठ्ने सम्भावना देखिन्छ? होइन, सम्भावना देखिन्छ नै त नभनौँ, तर त्यो एउटा राम्रो आयाम बन्छ। किनभने नेपाली जनताले त्यो चाहेको छ। जस्तो भनौँ न, मलाई एउटाले के भन्थ्यो त्यही बेला भने नेपाली काङ्ग्रेसको जुन 13 महाधिवेशन जुन सम्पन्न भयो त्यति बेला चाहिँ हाम्रो शशाङ्क कोइराला चाहिँ महासचिवमा प्रतिस्पर्धा गर्दा एकजना मान्छेसँग पनि एक भोट पनि मागेको छैन अरे उनले। बिपीको त त्यस्तो क्रेज छ नि त्यहाँ त, बिपीको छोरो उठ्यो भने सिद्धियो कुरा, मलाई भोट दियो काहीँ पनि भनेकै छैन अरे क्या उनले। तर बिपीको छोरो भावनाले दिइहाले। अब प्रकाशमानको कुरा पनि अलमोस्ट, महेन्द्र नारायणको कुरा पनि त्यही होइन, विमलेन्द्र निधिको, उनीहरूको त्यो क्रेज त त्यहाँभित्र छ नि त। ती तिनजना नै एक ठाउँमा आयो भने त त्यसलाई एउटा युगान्तकारी दिशा, जस्तो जो बाइडेनको मैले कुरा गरेँ नि, ट्रम्पले जसरी अमेरिकाको एउटा छविलाई तहस नहस बनाएका थिए, कुरूप बनाएका थिए, जो बाइडेन त एकजना सिम्पल मान्छे हुन् नि, तर जो बाइडेन आउने बित्तिकै अमेरिकाको छवि चेन्ज भयो नि त। अब उनीहरूले यो विधिबाट एउटालाई त्यहाँ उभ्याइदियो भने नेपाली काङ्ग्रेसको छवि नै बदलिन्छ नि। त्यसपछि चाहिँ जुन तपाईँले प्रश्न गर्नुभएको छ, उनीहरू कृतसङ्कल्पित भएर जे इतिहासमा कमी भयो भयो, अब चाहिँ हामी सिस्टममा जाने। डेमोक्रेसी भनेको तिनवटा कुरा हो म भन्छु नि, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी। अब हामी ट्रान्सपरेन्ट वेबाट जाउँ, मेरिटोक्रेटिक वेबाट जाउँ। जो मेरिटोक्रेट हो उसलाई जहाँ उचित हुन्छ त्यो बाटोमा जाउँ, उनीहरू कृतसङ्कल्पित भयो भने त काङ्ग्रेसको अर्को अध्याय सुरु हुन्छ नि। र मेरो शुभकामना पनि छ उनीहरू त्यो बाटोमा जाउँ र त्यस्तो गरून्। त्यस्तो गरिदियो भने कमसेकम 10 वर्षमा हामी नेपालको बिग्रिएको छविलाई चाहिँ बदल्न सक्छौँ। यो चाहिँ मेरो जजमेन्ट। अब उनीहरू के गर्छन् ट्याक्कै त्यो हेरेर बाँकी त्यो त अहिले भन्न सकिँदैन।
हस् डाक्टर साहब अलिकति लामै कुरा भयो, सबै विषयवस्तुलाई समेट्यौँ, सबै विषयवस्तुमा डाक्टर साहबले प्रकाश पारिदिनु भयो, समय दिनुभयो, यसको लागि हार्दिक धन्यवाद। ल हस् धन्यवाद।